आजको हाम्रो टपिक छ DHCP ल DHCP निकै लामो छ ल वास्तव DHCP सर्भर यो टपिक त राम्ररी गर्दाखेरि हामीलाई 15 डेज जस्तो लाग्नु सक्छ 15 डेज जस्तो लाग्नु सक्छ हैन यसलाई सकेसम्म इन्ट्रिग्रेट गर्दै लाँदाखेरि अनि तर आज म कोर DHCP सर्भरमा कभर गर्छु ल कोर गर्छु अनि एडिसनल तान्दै आउँ हामी DHCP सर्भर्स भनेको के हो सुरुमा त्यो जानौं DHCP भनेको एउटा प्रोटोकल हो ल DHCP भन्छ यो प्रोटोकल हो ल एउटा यसको फुल फर्म हुन्छ डायनामिक हैन होस्ट कन्फिगरेसन प्रोटोकल ल कन्फिगरेसन प्रोटोकल ल यसको फुल फर्म एउटा प्रोटोकल हो ल वास्तवमा यसले नर्मली के गर्छ यसले बेसिकली के गर्छ यसले काम भने इट अलाउ यु टु हैन डिस्ट्रिब्युट द IP एड्रेस डिस्ट्रिब्युट गर्छ क्लाइन्टमा IP एड्रेस सबमिट मार्क्स DNS एड्रेस डिफल्ट गेटवे हैन र अदर सर्भिसेस एन्ड अदर तपाईको एड्रेसेसहरु ल यसले डिस्ट्रिब्युट गर्छ ल क्लाइन्ट कम्प्युटरमा अटोमेटिक ल मोटामोटी हाम्रो के हुन्छ भने कुनै एउटा मसिन हामीसँग रेडी छ इफ वी हैव द मसिन इन आवर नेटवर्क दिस माइ स्विच 1 I have the machine number 1 machine number 2 machine number 3 machine number 4 here is a 4 machine and server over here okay we need to assign the IP address for the communicating each others between the server and client to client. So for that, what we need to have to in the LAN network, the first is MAC address. MAC address automatically outside computer ma. Second is IP address la. Oh, IP address. यो IP address लाई हामीले कसरी हाल्न सकिन्छ भने एउटा मसिनमा नम्बर 1 मेथड भनेको द फर्स्ट मेथड इज व्हाट तपाईको स्ट्याटिक अथवा म्यानुअल भन्छ ल स्ट्याटिक अथवा म्यानुअल भन्छ ल म्यानुअली हैन म्यानुअली यो भनेको बाइ ह्यान्ड तपाईको हातबाट ल त्यो हाल्नु हुन्छ त्यो अथवा बाइ तपाईको यो बाइ मेन ल बाइ मेन असाइन ल मेन असाइन भन्दा हुन्छ एउटा यो नम्बर 2 भनेको तपाईको डायनामिक ल डायनामिक भनेको अटोमेटिक हो हैन automatic is called automatics okay there is a two method to assign the automatic way the first is what the first one is by DHCP and second is what by APIPA what is the conditions to okay receive the by DHCP and by APIPA in first time in the network you have the machine with the physically connected cable with the correct cables and switches is on. And if there is a no IP address, okay, if there is a no DHCP server, if there is a no static IP address, सुरुमा static IP address छैन भने हैन उसको सेकेन्ड अप्सन डायनामिक हुन्छ डायनामिकमा सुरुमा तपाईको DHCP लाई खोज्छ DHCP लाई खोज्छ यसरी यहाँ खोज्छ खोज्दाखेरि भेटेन भने उले सेल्फ आफूलाई एड्रेस दिन्छ ल वास्तवमा त्यसलाई सेल्फ आफूलाई दिने एड्रेस सिस्टमलाई चाहिँ APIPA भन्छ ल APIPA यसले हमेशा B क्लासको एड्रेस दिन्छ ल 169 बाट सुरु हुने ल बुझ्दै हुनुहुन्छ हेलो सरहरु हजुर सर कसैलाई के डाउट छ सोध्दाखेरि हुन्छ है सरहरु छैन सर डाउट छैन ओके यदि डाउट छैन भने हामी सुरु गरौँ अब तपाईको अर्को हातले दिँदाखेरि हुन्छ र तपाईको अर्को तपाईको अटोमेटिक गर्दाखेरि हुन्छ तर हातले दिँदाखेरि कन्डिसन्स के हुन्छ भने मान लियौ इफ आई हैव द 500 machine in my LAN network okay 500 machine need to assign the IP address to communicate in a network or to share and exchange the resources within the network so what to do I have to assign the IP address for all sometimes this type of the assignment of the IP address if there is a multiple machine it will make you the hassles or it's a very complex to okay consider the IP address and as well as it's very difficult to assign the IP address for the all computers the first difficulty is what okay it might be the conflict la वास्तवमा हामीले यो यसमा के हालेको छौं यसमा सेकेन्डमा बिर्सिनु फटो बिर्सिनु फोटो बिर्सिनु तर आफ्टर 50 कम्प्लिट बिर्सिनु सक्छौं त्यही IP address हाल्न सक्छौं ल यो कन्फ्लिक्ट हुन सक्छ ल नम्बर 1 नम्बर 2 it will takes the time ल यसले टाइम धेरै लिन्छ मान for example one machines IP address हाल्नलाई 5 मिनेट लाग्छ भने 5 into 500 machine गर्दा थुप्रै लाग्छ ल वास्तवमा हैन नर्मली तपाईको निकै टाइम लाग्छ र वास्तवमा यो टाइमलाई हामी रिड्युस गर्न सक्छौं ल वास्तवमा so how to reduce the time
How may I reduce the time? To reduce the time, I can use the DHCP server. DHCP server is a server which allows you to automatic IP address assignment to the client computers. Okay, it doesn't matter the what client devices do you have. Computer लाई assign गरिदिन्छ, अरूलाई पनि गरिदिन्छ ल। कसरी गर्छ भने तपाईको यसरी गर्छ। हामीलाई थाहा छ हामी IP network पढ्दैछौँ ल। We are studying the IP network and world is binding by the IP network, and more than 30 and 40 trillion devices, or 99% of the devices of the world is running by the IP network. That means what? If I have the DHCP server in the Windows server, and this is connected with my switch, and I have the multiple computer over here, multiple computers, and as well as the routers. This is my routers, firewall. Okay, then what? As we know, all the devices, firewall, routers, and all the computers use the IP address, IP network. They also belongs from the IP network. It doesn't matter it's a Linux machine or Windows machine or any other type of the machine. Okay, they all use the IP network. That means all the devices belongs from the IP network. Once IP network सबैले युज गरेपछि के हुन्छ भने यसले रिक्वेस्ट गर्छ, यसलाई यतापट्टि यसले दिन्छ, फरक पर्दैन ल वास्तवमा। यसलाई DHCP सर्भर भन्छ, यदि यसले IP एड्रेस दिन्छ भने ल। यिनीलाई DHCP क्लाइन्ट भन्छ, DHCP क्लाइन्ट भन्छ यदि यसले IP एड्रेस लिन्छ भने ल। Okay, DHCP client, simple. The DHCP client is a server or the machine which allows you to distribute the IP address to the client computer. Or DHCP client is the machines or nodes and network devices, which is okay, acts for the IP address from the DHCP servers. DHCP servers को invention the development भनेको IETF ले गरेको ल। This IETF is one of the organizations, a US based organization. Okay, Internet Engineering Task Force ल, यसको full form Internet Engineering Task Force। यो तपाईं US को तपाईको organization हो, not profit organization हो। यसले नेटवर्क इंजिनियर र सिस्टम इंजिनियर को लागि चाहिने टुल्सहरु र तपाईको मेकानिजम्स एप्लिकेशन्सहरु त विभिन्न किसिमको नेटवर्क्स रिलेटेड प्रोटोकल डिजाइन गर्नु छ ल IETF ले ल। यसले DHCP मा यसले प्रडक्ट गरेको ल DHCP हैन। अनि कुनै ठाउँमा लु मान्नु लेनबाट मेरो समस्या भएन, दिस इज माइ लेन नेटवर्क, यो एउटा डिजाइन भयो लेनको, एउटा समस्या भएमा सर्भर छ सबैमा स्ट्याटिकली IP एड्रेस हालेर तपाईको कुनै समस्या भएन सबैमा स्ट्याटिकली IP हालिदिनु समस्या भएन र यसरी हैन। तर यदि तपाईको यो इन्भाइरोमेन्ट यस्तो नभएर, यो इन्भाइरोमेन्ट यस्तो रहेछ मान्नु वाइफाई एरिया नेटवर्क रहेछ मान्नु, वाइफाई को मतलब यो तपाईको सिङ रहेछ, वाइफाई को टावर रहेछ मान्नु हैन। यहाँबाट तपाईको मोबाइलमा, तपाईको ल्यापटपमा हैन, तपाईको डेस्कटपमा तपाईको इन्टरनेट दिनुपर्ने रहेछ मान्नु, ट्याब्लेटमा दिनुपर्ने, त्यो ट्याब, यो मोबाइल, यो ल्यापटप हैन, यो तपाईको डेस्कटप इनमा इन्टरनेट दिनुपर्ने हुन्छ। यस्तो बेला चाहिँ म्यान्डेटरी तपाईको IP एड्रेस हामीलाई DHCP बाटै दिनुपर्ने हुन्छ र अदरवाइज अर्को अप्सन हुँदैन ल। हालाकि हातले IP एड्रेस हाल्दा पनि हुन्छ तर DHCP नभइकन हुँदैन, किनभने जस्तो एयरपोर्टमा हुनुहुन्छ तपाईहरु पब्लिक प्लेसेसमा हुनुहुन्छ भने त्यसमा सबै युजरलाई म्यानुअली IP एड्रेस दिएर साथ दिनै हुँदैन भन्नु पनि, त्यतिखेर चाहिँ म्यान्डेटरी IP एड्रेस हाल्नै पर्ने हुन्छ र DHCP हाल्नै पर्ने हुन्छ जस्तो। भनेपछि हामीले के कुरा बुझ्यौं भने DHCP भनेको सर्भर्स हो जसले अटोमेटिक IP एड्रेस असाइन गर्छ नेटवर्कमा भन्ने त्यो बुझ्यौं नम्बर 1। त्यसको फाइदा भनेको यसले टाइमलाई घटाउँछ, एडमिनिस्ट्रेटरको टाइमलाई रिड्युस गर्छ। अनि तपाईको सेकेन्ड भनेको तपाईको यसले हैन तपाईको फास्टर बनाउँछ, तपाईको असाइनमेन्ट मेथड। थर्ड भनेको कन्फ्लिक्टहरु हुनुबाट पनि हामीलाई बचाउँछ र IP एड्रेस कन्फ्लिक्ट हुनुबाट पनि बचाउँछ र अन्य भनेको त्यसको पब्लिक प्लेसेसहरुतिर तपाईको हाम्रो कम्प्लेक्सिटी र एसेसमेन्टहरुलाई तपाईको रिसल्भ गर्छ र यी कामहरु मेजरली गर्छ DHCP हैन। सो हाउ टु कन्फिगर द DHCP सर्भर इन द विन्डोज सर्भर 2012। म 2012 मा लोड गर्छु र 2012 8 मा एउटै कुरा, 2012 मा लोड गर्नु पनि र 2019 मा लोड गर्नु पनि एउटै कुरा हो। वास्तवमा 2016 मा गर्नु पनि एउटै हो, 2008 मा पनि एउटै हो, एउटै चिजहरु लोड गर्नु, यही फरक छैन ल, नो डिफरेन्सेस। सो हाउ टु इन्स्टल अ DHCP सर्भर इन द तपाईको विन्डोज सर्भर 2012। यो मेरो DHCP सर्भर 2012 भयो, दिस इज माइ DHCP सर्भर 2012। यो सर्भर 2012 भयो, यो सर्भर 2012 OS हो मेरो। लेट मी चेक, पासवर्ड दिन्छु म यहाँनेरि हैन। अब यसलाई भ्यू गरेर फुल स्क्रिन गरिदिन्छु हैन। Right now I don't have the DHCP server now. First you have to assign the static IP address on your servers.
जसलाई तपाईँ डिएससी सर्भर बनाउनु त्यसको आइपी स्ट्याटिक हुनुपर्ने हुन्छ, ध्यान दिनु होला। यसको आइपी स्ट्याटिक छ 192.168.12.1 र तपाईँको डिएनएस पनि यही छ ल, स्ट्याटिक छ यसको आइपी एड्रेस। स्ट्याटिक हुनुपर्छ यसको आइपी एड्रेस चाहिँ। स्ट्याटिक भएपछि यहाँ सर्भर म्यानेजरमा जान्छु म, अनि लोड गर्छु ल। मेरो डोमेन पनि यसैमा छ ल, फरेस्ट पनि यसैमा छ। एड रोल एन्ड फिचर्स, नेक्स्ट नेक्स्ट नेक्स्ट। डिएससीपीमा टिक मारिदिनु होला, एड फिचर्स नेक्स्ट गरिदिनुहोस्, अनि नेक्स्ट नेक्स्ट तपाईँको इन्स्टल गरिदिनुहोस् त्यसलाई। बुझ्दै हुनुहुन्छ? हजुर सर। ओके, इन्स्टल छिट्टै हुन्छ, समस्या कुरा भने एउटा रोल छ यो हैन। लोड भयो मेरो। अब यसलाई एक्टिभ डाइरेक्टरी हामीले तपाईँको अथराइज गर्नुपर्छ एक्टिभ डाइरेक्टरी नेटवर्कमा ल। यहाँ क्लिक पारिदिनुहोस्, अनि नेक्स्ट गर्नुहोस्, अनि अथराइज गरिदिनुहोस्। अथराइज भनेको तपाईँको एक्टिभ डाइरेक्टरी मलाई एड गरेको ल, हामीले यो डिएससी सर्भरलाई यसो अथराइज हुन्छ ल, अथराइज भयो। डिएससी सर्भर्सले जति पनि तपाईँको आइपी एड्रेसहरू दिन्छ त्यसको हामीलाई पुल चाहिन्छ ल। वास्तवमा एउटा डिएससी सर्भरको म्यानेजमेन्ट कन्सोल यसमा यहाँ डिएससीपी आयो, अनि तपाईँको यसको एउटा पुल चाहिन्छ हामीलाई। वी निड टु क्रिएट वान अफ द डिएससीपी स्कोप पुल हैन। जुन स्कोप पुलले चाहिँ तपाईँको के गर्छ भने तपाईँको हामीलाई तपाईँको आइपीएस दिने लिने हैन, तपाईँको आइपीएसलाई रिजर्भ गर्ने के कामहरू गर्छ त्यो पुलले चाहिँ वास्तवमा। लेट मी क्रिएट द पुल ओभर हियर। बाइ डिफल्ट पुल हुँदैन ल, बुझ्नुभयो नि, बाइ डिफल्ट पुल हुँदैन। चलो म पुल क्रिएट गर्छु। डिएससीपीमा क्लिक पारेँ मैले, यहाँ क्लिक पारेँ, यहाँ क्लिक पारेँ। बाइ डिफल्ट पुल हुँदैन, आइपी4को यहाँ छ, आइपी बेसिसको यहाँ छ ल। आइपी4मा जान्छ यहाँनिर, यहाँ तपाईँको आइपी4मा राइट क्लिक गरेर न्यू स्कोप बनाउँछ ल। पहिला सब स्कोप बनाउनलाई यस्तै पुल बनाउँछ ल। स्कोप छ, मल्टिस्कोप थुप्रै छ ल, हामी सबै पढ्दै आउँछ ल, डोन्ट वरी। नेक्स्ट गर्छु, स्कोपको पुलको नाम जे पनि दिन्छ ल, मान्नु स्टुडेन्ट्स, मान्नु डिएससीपी ल फर इक्जाम्पल लागि। अनि पुलमा 192.168.12. मान्नु 1 देखि सुरु गर्छु, 192.168.12.200 तपाईँको 54सम्म आइपीएस हाम्रो भ्यालिड हुन्छ। ती 1 देखि नै बाँडे मैले। यसमा चाहिँ 192.168.12.1 देखि लिएर 192.168.12.50 यतिसम्मको आइपीएस म नबाड्ने ल। यो आइपीएस म स्ट्याटिकली हातैले दिने ल, बुझ्नुभयो नि। यो आइपीएस हामी हातैले दिने। सरले बुझ्दै हुनुहुन्छ? हजुर सर। यसलाई हातले दिने भनेर बुझ्दा पनि हुन्छ सर। तपाईँहरूले तपाईँको यो बुझ्दा पनि हुन्छ, तपाईँको यसलाई रिजर्भ गरेको भविष्यमा बाँड्ने भन्दा पनि हुन्छ, बुझ्नुभयो। दुईटै कुरा हुन्छ ल, बुझ्नुभयो नि। हजुर। अब एड गरिदिन्छु यो एड्रेस मार्न र 51 देखि मार्न थाल्छ अब, बुझ्नुभयो नि। नेक्स्ट, अनि कति दिनको लागि तपाईँको क्लाइन्टलाई दिने भनेको 8 डेजको लागि चाहिँ लिज टाइम भने चाहिँ कति समयको लागि क्लाइन्टलाई दिने भनेको ल, वास्तवमा बुझ्नुभयो नि। यो निश्चित टाइमको लागि दिन्छ, पर्मानेन्ट दिँदैन आइपीएस, ध्यान दिनु तपाईँहरूले। नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब त्यसपछि डिफल्ट गेटवे राउटरको आइपीएस मसाले राउटर छैन, इन्टरनेट जोड्ने राउटर छैन मसा, त्यो राउटरको एड्रेस मैले दिइनँ। नेक्स्ट गर्छु, सर्भरको नाम दिन्छु, सर्भरको नाम मेरो SRB12 हो ल। टेबल यो माथि पनि छ ल, सर्भरको नाम कम्प्युटर नाम भनेको यो डिएनएस सर्भर कहाँ छ भनेको डिएनएस सर्भर यसमा छ, SRB12 मा छ ल। डिएनएस सर्भरको आइपी यो हो। नेक्स्ट गरिदिन्छु, नेक्स्ट गरिदिन्छु। यो विन्स पनि छैन मसला, विन्स नभए विन्स हाल्दिनँ। नेक्स्ट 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 फिनिस गरिदिन्छु। यो एक्टिभ पाउनुपर्ने हुन्छ र यो एलइडी काम गर्नुको लागि नेटवर्कमा एक्टिभ पाउनुपर्ने हुन्छ हैन। चलो अब यसले काम गर्छ गर्दैन यहाँ हेर्छु ल, म त विन्डोज 7 मा आएँ, म यहाँ चेक गर्छु ल यहाँ काम गर्छ गर्दैन। आइपीएस लिन्छ हेरौँ ल। एडाप्टर यहाँ आयो, तपाईँको यहाँ चेन्ज एडाप्टरमा जान्छु। अहिले बाइ डिफल्ट मेरो बाहिरबाट लिइरहेको छ, मैले डिसेबल गरेँ र इनेबल गरेँ ल वास्तवमा। अब मेरो लिन्छ ल, सायद मेरो लियो ल। अब networkinc.com लियो, स्टेटसमा गएर डिटेलमा गएर हेरेँ 12.51 अनि तपाईँको 51 बाट लियो। यो सफ्टवेयर मार्क्सको यतिखेरदेखि यतिखेरसम्म आइपीएस दिएको छ 12.1 मेरो सर्भरको आइपीएस, त्यो डिएनएस सर्भरको आइपीएस एउटै छ ल, बुझ्नु एकै ठाउँमा छ। यो भयो ल। यसरी विन्डोज 10 मा गएर हेर्छु, विन्डोज 10 मा पनि तपाईँको लिन्छ दिँदैन ल।
यसमा पनि लिइसक्यो होला सायद। नेटवर्क आइएनसी लियो, यस गर्दै मैले यसमा 52 लियो होला, ल नै लिँदै जान्छ ल 52 लियो। अब एउटा कुरा के भयो नि, यस्तो छ है, सबैले ध्यान दिनु, तपाईँलाई अब त थाहा छ होला, मेरो क्लास टिम थाल्नु तपाईँले धेरै भइसक्यो। यस्तो छ ल, यहाँ हाम्रो सबैले बुझिहाल्नु एउटा कुरा सबैले। यस्तो छ, यहाँ चाहिँ बाबुराम सर, एउटा मेरो एउटा डिएचसी सर्भर छ मेरो, सरी यो राउटरमा छ ल, यो राउटरमा छ डिएचसी सर्भर मेरो, जसमा म इन्टरनेट चलाउँछु। यसको आइपी एड्रेस छ 192.168. तपाईँको 30.1 छ, 30 बाट सुरु हुने। मेरो अहिले भर्खर सर्भरमा बनाएर मैले डिएचसी सर्भर, यसको नाम आइपी 192.168. तपाईँको 12. तपाईँको कति छ 1 छ ल। अनि यो दुईटै एउटा स्विचमा जोडेको छ ल, अथवा यो एउटा स्विचमा डाइरेक्ट जोडेको छ स्विचमा, अनि यो चाहिँ तपाईँको जोडेको छ तपाईँको हाम्रो भिएम नेट स्विचबाट जोडेको छ, भर्चुअल आइसोलेसन स्विचबाट जोडेको छ, त्यस स्विचमै जोडेको छ ल इन्डाइरेक्टली। बुझ्नुभयो बाबुराम सर? हजुर हजुर बुझेछु सर। यस्तो बेलामा चाहिँ तपाईँको कस्तो हुन्छ नि, यो क्लाइन्टले आइपी एड्रेस दिँदाखेरि चाहिँ तपाईँको यता पनि जान्छ यता पनि जान्छ र जसको आइपी एड्रेस सानो छ त्योतापट्टिको लिन्छ र सानोतिर, सरी सानो त्यता छ सानो त्यताको लिन्छ। बुझ्नुभयो बाबुराम सर? ए हजुर हजुर। इफ देयर इज अ मल्टिपल ओके सेन्टर्स or multiple तपाईँको मल्टिपल डिएचसी सर्भर इन द सेम नेटवर्क, ओके, देन स्मल तिरको तपाईँको आइपी एड्रेस लिन्छ सर, स्मल तिरको सानो पट्टिको लिन्छ र। बुझ्नुभयो नि मेरो कुरा? हजुर हजुर बुझ्नुभयो बाबुराम सर? हजुर बुझे। जस्तो ए क्लास सपोज बी क्लासको राखेछ नि, बी सी को राखेछ नि, पहिले बी को टार्गेट गर्ने भयो हैन? हजुर हजुर, त्यसरी बुझ्दा पनि हुन्छ र एउटै क्लासको छ भने त्यो 30 र 12 मा त तपाईँको 12 सानो हो नि त, बुझ्नु भएन? हजुर हजुर हो। बुझ्नुभयो भएन? हजुर बुझे बुझे। हजुर 30 भन्दा 12 सानो भयो, त्यही भएर सानो चाहिँ दियो हैन अब। बुझ्नुभयो नि मेरो कुरा? हजुर बुझे सर। कसैलाई केही डाउट छ भने सोध्दाखेरि हुन्छ है। डाउट छैन भने मेरो आइपीएस मेरो लियो ल। आइपीएस लिएपछि तपाईँले हेर्दाखेरि हुन्छ तपाईँले सर्भरतिर यहाँ आइपीएस लिएको पनि देखाउँछ ल यहाँनिर एड्रेस पुलमा ल, तपाईँको एड्रेस लिजमा दुईटा आइपीएस लियो हेर्नु त, PC1 - PC नेटवर्क आइएनसी भनेर नाम दियो परलाई, विन्डोज 10 भनेर लियो ल। बुझ्नुभयो नि? हजुर हजुर दुईटा लियो ल, बुझ्नुभयो नि? हजुर। यसको नाम विन्डोज 7 गरिदिनु, यसको तपाईँलाई सजिलो हुन्छ सायद हैन, म रिनेम गरिदिइहाल्छु। विन्डोज 7 लेख्दा पनि हुन्छ, जे लेख्दा PC1 रहेछ ल नाम। बुझ्नुभयो नि? यसको विन्डोज 7 लेखिदिन्छ, त्यसो विन्डोज 7 नै आउँछ ल त्यहाँले। जे राख्दा हुन्छ नाम ल, कुत्ता बिल्ली जे राख्दा हुन्छ, कोही प्रब्लम छैन। बाबा सब बुझ्दै हुन्छ? हजुर सर। सपोज हामीलाई अब 300 वटा क्लाइन्ट चाहियो भने बी क्लासको दिने हो? त्यसो गर्दा पनि हुन्छ, तर त्यो अनप्र्याक्टिकल हुँदैन ल। तपाईँलाई अलिकति माथि गएर तपाईँको CCNP लेभलमा गएर पछि तपाईँलाई त्यो सिकाउँछ ल, तपाईँको मिसले सिकाउनुहुन्छ। बुझ्नुभयो नि? हजुर हजुर। तपाईँको त्यो कस्तो हुन्छ नि, तपाईँको सर त्यत्रो ठुलो नेटवर्क राखिँदैन ल, त्यो अनप्र्याक्टिकल हुन्छ। नेटवर्क हमेसा सासानै राखिन्छ ल सर, बुझ्नुभयो नि? हजुर 40 वटा 50 वटा भन्दा धेरै कम्प्युटर नेटवर्क राखिँदैन ल। बुझ्नुभयो सर? हजुर हजुर। जस्तो आइएसपीहरुलाई को नेटवर्कहरुलाई त चाहिन्छ नि त। हुन्छ सर, आइएसपी त हुन्छ। हजुर। आइएसपीमा त हुन्छ, तर लेनमा चाहिँ हुँदैन ल सर। त्यसको कारण छ र त्यो तपाईँको क्यालकुलेट हामी गरेर तपाईँलाई भन्छौँ हामी हैन, अन्त मिस्टेक भन्नु तपाईँलाई भाइरलमै भनिदिन्छु, समस्या भएन। जो लेनमा चाहिँ त्यो 30-40 वटा धेरै राख्नु हुँदैन ल एउटा कम्प्युटर एउटा नेटवर्कमा। बुझ्नुभयो नि? हजुर हो। राख्नुलाई राख्नु तर त्यो ब्रोडकास्ट डोमेन ठुलो भन्छ क्या। बुझ्नुभयो नि? हजुर एकदमै। यहाँ भयो, यहाँ त यहाँ आयो हैन, तपाईँको विन्डोज 3 यता पनि आएर तपाईँको विन्डोज 7 भनेर आयो होला, रिफ्रेस मार्दिन्छु, आयो विन्डोज 7 भनेर आयो। यसको नाम त cisco.com भनेर छ, यसको सफिक्समा हटाइदिन्छ, सफिक्समा पुरानो सफिक्स छ उसको cisco.com भने हटाइदिन्छ। राइट क्लिक प्रोपर्टिज, जति बेला डिएनएस अर्कै देखाएर चेन्ज, अनि यहाँ चेन्जमा गएर यहाँ तपाईँको मोरमा गएर सिस्को भन्ने सफिक्स हटाइदिन्छ ल, नेटवर्क वर्ल्ड। अथवा यति छोड्दा हुन्छ, के भएको भन्दा आफै अटोमेटिक अपडेट लिन्छ, त्यो हटाइदिँदाखेरि हुन्छ। यसलाई भन्छ तपाईँको आइपी एड्रेस दिने तरिका भन्छ ल तपाईँको। बुझ्नुभयो नि? हजुर।
मैले ओके गरिदिन्छु अरे त्यो डोमेन हट्यो नि त त्यो गरेलाई खोज्दैछ र डोमेन वेट वो ग्रुपमा लान्छु ल म वो ग्रुपमा तपाईँको बिना डोमेनको बनाउँदैछु म अब चाहिँ म पासवर्ड दिन्छु विन्डो 10 मा पनि लियो ल बस्दा अनि मेरो स्विचमा तपाईँको राउटर राखेको राउटरलाई पनि दिन्छु स्विचलाई राखेको स्विचलाई पनि दिन्छु फायरवल सायरवल सबैलाई दिन्छ ल वास्तवमा सर्भरको तपाईँको डिएस सर्भरले राउटरकोले पनि दिन्छ र सबैको दिन्छ बुझ्नु पनि केही समस्या छैन यसमा बुझ्नुभयो सबैले सबैले किनभने आइपी नेटवर्कको एउटै होला यो वास्तवमा यो डिएससी सर्भरको टेक्नोलोजी एउटै हो सरले बुझ्दै हुन्छ हजुर सर सर यो हाम्रो राउटरबाट दिने DHCP र यो सर्भरको DHCP बनाएको एउटै हो एउटै हो ल प्रोटोकल एउटै तरिका एउटै हो तर अब सर्भरमा बनाउँदाखेरि चाहिँ ठुलो मात्रामा एन्टरप्राइज मात्रामा तपाईँहरूले के गर्न सक्नुहुन्छ DHCP सर्भर बनाउन सक्नुहुन्छ तपाईँको ठुलो नेटवर्कलाई बनाउन सक्नुहुन्छ बुझ्नुभयो नि सर अनि यो मल्टी नेटवर्कमा चाहिँ अनि कसरी DHCP पुलहरू बनाउने हो त्यो पनि हाम्रो आउँछ ल सर त्यो हाम्रो आउँछ ल बेसिकमा छौँ हामी त्यो गर्छौँ हामी मल्टी नेटवर्कमा गर्छौँ ब्रान्च अफिसको लागि गर्छौँ रिले एजेन्ट गर्छौँ बुझ्नुभयो नि थुप्रै गर्छौँ सर हामी DHCPमा बुझ्नुभयो नि सर यो भिएमएहरूमा के राउटर पनि यसरी चलाउन मिल्दैन सर मिल्छ राउटर पनि चलाउन मिल्छ सर त्यो हामीले VRहरू पनि गर्छौँ कस्तरी यो भर्चुअल राउटरहरू पनि गर्छौँ सर यो त VMwareमा चाहिँ हामीले तपाईँको भर्चुअल राउटरहरूको EV-बाट तपाईँले गर्नुहुन्छ र अवस्था बुझ्नुभयो नि EV-बाट गर्नुहुन्छ र बुझ्नुभयो त्यो पनि गर्नुहुन्छ त्यो मिस्टी अलिकति तपाईँलाई अलिक माथिको आउँछ र तपाईँहरूको कुन लेभलको छ तपाईँको CCNP देखि चाहिँ तपाईँको त्यो कम्प्लिट मिस्टी त्यो VR-बाटै गराउनुहुन्छ ल हाम्रो फेरि CCNA सम्म हो त्यो त्यस्तो तपाईँको सर तपाईँको त्यसो भने सरहरूले अब के तपाईँको एकचोटि आफै हेर्दा पनि हुन्छ र युट्युबबाट आफै हेर्दा पनि हुन्छ गाह्रै परेन म एकचोटि गरेको दिन्छु तपाईँलाई समस्या भएन यहाँ सर सबैले त्यस्तो छ भने चाहिँ कन्टेन्ट त्यहाँदेखि माथि छैन भने चाहिँ यो तपाईँको मेरो आइपिएस लियो डिसेबल गरेँ अनि इनेबल गरिदिन्छु म अनि यसलाई पनि म डिसेबल गरेर इनेबल गरिदिन्छु ल अब लियो होला अब यहाँ फेरि चेक गर्छु म सर्भर म्यानेजर्स टुल्स DHCP मा गएर मैले हेरेँ यहाँ क्लिक पारेँ IPv4 मा गएँ यहाँ लिजमा गएर हेर्छु म अब दुईटैले तपाईँको DNS नेम नेटवर्कल INC ले लियो ल लियो होइन म त तपाईँको बाबु नाम छ हजुर लियो DHCP ल यो 8 दिनको लागि भ्यालिड हुन्छ बुझ्नुभयो नि हजुर अब म्याक एड्रेस नदेखाउँदो रहेछ कि सर हैन कस्तरी म्याक एड्रेस तपाईँको देखाउँछ नि त यहीँ चाहिँ देखाउँदैन ल वास्तवमा बुझ्नुभयो नि यो युनिक आइडी यो भयो तपाईँको हैन युनिक आइडी भएको यही होला म्याक एड्रेस यसको बुझ्नुभयो नि यही होला म्याक एड्रेस बुझ्नुभयो हजुर हजुर फरक किसिमको रहेछ नोटिस तपाईँको अथवा यसरी हेर्दा हुन्छ तपाईँले तपाईँको कमान्डमा गएर तर यसरी हेर्नु साह्रो पर्छ अलिक फिक्स हुन ल ARP हाइफन ए गर्दा पनि हुन्छ ल आरब त आफूले चल्दै चल्दा कम्प्युटरमा ए गर्नु ल त्यो देखाउँछ बुझ्नुभयो नि हजुर हजुर देखायो सरले बुझ्नुभयो सर हजुर सर सर हामीले यो DHCP राउटरमा इनेबल गर्न राम्रो हुन्छ कि यो सर्भर बनाउन ठिक हुन्छ तपाईँको इन्भाइरोमेन्ट ठुलो छ भने सर्भरमा ल वास्तवमा बुझ्नुभयो नि जस्तै तपाईँ ठुलो इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ भने लिनक्स सर्भर त विन्डोज सर्भरमा बुझ्नुभयो नि हजुर यदि इन्भाइरोमेन्ट सानो छ भने त अब राउटरमा सर्भरमा तपाईँको गर्दाखेरि धेरै फाइदा हुन्छ सर्भरमा गर्दा चाहिँ अरू कुरा कन्फिगरेसन गर्नु पाइन्छ हामीले थुप्रै कुराहरूलाई हामीले इन्टिग्रेट गर्नु पाइन्छ र त्यो तपाईँ बिस्तारै थाहा पाउनुहुन्छ वास्तवमा बुझ्नुभयो नि यहाँबाट थुप्रै कुराहरू कन्फिगर इन्टिग्रेट गर्नु पाइन्छ र त्यो तपाईँहरू बिस्तारै थाहा पाउनुहुन्छ र जस्ट आज चाहिँ कोर DHCP पढाउँदै चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नुहोस् भनेर बुझ्नुभयो राहुल सर हजुर सर यहाँ सर दुवैजनाले अब जस्ट हामीलाई DHCP को हामी कुरा गर्दैछौँ अरू कुराहरू छ वास्तवमा जस्तै अब मान्नु यो तपाईँको विन्डोज 10 मसिन छ यसलाई चाहिँ रिजर्भेसन गरिदिनु पर्ला रिजर्भेसन भनेको यसलाई नर्मली 8 दिनमा आइपिएस चेन्ज हुन्छ र वास्तवमा त्यो 8 दिनपछि यसको टाइम गएपछि चेन्ज हुन्छ र रिजर्भेसन गरिदिनु भने कसरी गर्ने भन्ने कुरा आउँछ ल
यदि तपाईँ कुनै पनि कम्प्युटरको आइपी एड्रेस पर्मानेन्ट होस्, मानिलिनु प्रिन्टर सर्भर छ, फ्याक्स सर्भर छ, पर्मानेन्ट होस् भन्नुहुन्छ भने चाहिँ त्यसको म्याक एड्रेस राखेर रिजर्भेसन गर्न सक्नुहुन्छ ल। वास्तवमा यसको म्याक एड्रेस कति छ यहाँ लेखिदिन्छु ल म नोटप्याडमा। नोटप्याड हैन, यहीँबाट लेख्दा पनि हुन्छ। वास्तवमा परबाट तान्दा पनि हुन्छ ल। तपाईँको 00 माइनस 0C माइनस 29 माइनस तपाईँको AE माइनस तपाईँको 83 अनि माइनस E3 ल। E3 यो म्याक एड्रेस ल तपाईँ विन्डोज 10 को। यसमा माने प्रिन्टर रहेछ त केही कुनै एउटा कुरा रहेछ त्यसको आइपी स्टेबल रहनुपर्छ ल हमेसाको लागि, नत्र भने आइपी चेन्ज भइरहेको छ क्या। अब यहाँ रिजर्भेसनमा जानुहोस्, राइट क्लिक न्यू रिजर्भेसन गर्नुहोस्, नाम राखिदिन्छु मान्यो प्रिन्ट सर्भर राखिदिन्छु, नाम प्रिन्ट सर्भर राखिदिन्छु मान्यो। यसको आइपी एड्रेस राखिदिन्छु म 192.168.12.200 राखिदिन्छु ल। बाहिर यसको आइपी एड्रेस म्याक एड्रेस यहाँ पुट गर्दै मैले यहाँ क्लिक पार्दै यो बुट पी र DHCP को बारेमा भन्छु। वास्तवमा यतिकै होस् अनि यसलाई एड गरिदिनुहोस् ल। अथवा यहाँ मुनि लेख्नुहोस् यो प्रिन्टर सर्भरको लागि राखेको भनेर लेख्नुहोस्, राखेको लेख्नुहोस्। यहाँ अब आएर रिजर्भेसन यहाँ मुनि आयो, यहाँनिर हेर्नु त यहाँ यो आइपी को लागि अनि त्यो म्याक एड्रेस आयो ल। हेर्दा हुन्छ तपाईँले प्रोपर्टिज गरेर ल यही हैन, DNS पनि आइरहेको सबै आइरहेको छ। अब यो चेक गर्छु ल। वास्तवमा फेरि म आइपी एड्रेसलाई यसो गर्छु, तपाईँको डिसेबल इनेबल गर्दा पनि हुन्छ, तर सिस्टमेटिक गर्नु चाहनु छ कमान्डमा जानुहोस् तपाईँ राउटर सबै अनि आइपी कन्फिग गरेर आइपी एड्रेस हेर्नुहोस् वास्तवमा ल। 12.52 यो सबै कुरा ठिक छ भने वास्तवमा रिलिज गर्नु। रिलिज भनेको चाहिँ फेरि फ्लस गरिदिनुहोस् ल, RELES रिलिज आइपी एड्रेसलाई फ्लस गरिदिनुहोस् फेरि एकचोटि। डिसेबल इनेबल गर्दा पनि हुन्छ बाहिरबाट ग्राफिकल्ली रिलिज गरिदिनुहोस् ल। वास्तवमा रिलिज भनेको फ्लस गरेको ल एड्रेसमा भएको आइपी एड्रेसलाई। अनि फेरि रिन्यू मारिदिनुहोस् ल। रिन्यू भनेको तपाईँको के भने तपाईँको फेरि आइपी एड्रेस माग्नुहोस् ल डिजिटलबाट। अब नयाँ आइपी एड्रेस दिन्छ ल, उसले लिस्टमा हेरेर दिन्छ, रिजर्भेसनबाट दिन्छ निकालेर। अब रिन्यू गरिदिन्छु म। राउटरको आइपी पो लियो। उता उयोबाट लियो र तपाईँको के तपाईँको त्यसलाई के भन्छ पर तपाईँको उयोबाट लियो तपाईँको के भन्छ त्यसलाई बाहिर गेटवेबाट लियो बुझ्नुमा नि। यो त यही चाहिँ अलिक समस्या हुन्छ घरिघरि बुझ्नुमा, त्यो फेरि पर पठाउँदैन कि। त्यो हाम्रो सानो आइपीएस लिने भने प्रिन्सिपललाई फेरि त्यसले तोडो ल तोडो, किनभने अपवादको नियम हो। किनभने कति कति त्यस्तो हुन्छ र बाबुरा छ भिएममा छ हाम्रो बुझ्नु। अब चाहिँ लियो बुझ्नुभयो? हजुर हजुर त्यसो दुई तिनवटा ट्राई गर्नु ल। यहाँ मेरो कति लियो हेर्छु ल, राइट क्लिक गर्छु 200 लिनुभयो त सबै कुरा ठिकठाक छ बाबुराम छ। राइट क्लिक स्टेटस अनि डिटेल गर्छु ल। वास्तवमा 200 लियो बाबुराम छ हेर्नु त। हजुर लियो लियो रिजर्भेसन वाला आइपी लियो लियो ल। यो आइपी चाहिँ पर्मानेन्ट रहन्छ ल, तपाईँ जबसम्म DHCP सर्भर चाहिँ 8 दिनको लागि हमेसाको लागि रहन्छ र बुझ्नुभयो? यसो गर्दा पनि हुन्थ्यो, तपाईँले यहीँबाट गर्दा पनि हुन्थ्यो र तपाईँ यहाँ कमान्डमा गएर नि यहाँ आर टेबल हेर्दाखेरि हुन्छ र जुन मसिन कम्युनिकेट भइसकेपछि त्यसको म्याक एड्रेस सिधा बसेको हुन्छ र सर ARP-A गर्दाखेरि बुझ्नुभयो? हजुर हजुर यो म्याक एड्रेस यही कपी गरेर हाल्दा पनि हुन्थ्यो र त्यहाँ यही कपी गरेर हाल्दा पनि हुन्थ्यो बुझ्नुभयो? राइट क्लिक गरेर कपी गरिदिनु बुझ्नु भएन? हजुर सर यहीँबाट गर्दा पनि हुन्थ्यो, तर यो भरपर्दो हुँदैन र यसमा चाहिँ त्यो ओभर कन्फिडेन्स हुन्छ र यसमा स्टार्टिङ टाइममा चाहिँ परबाटै उठाएर ल्याउनु ल बुझ्नुभयो नि? कुन चाहिँको अलिक हजुर हजुर त्यो गर्दा चाहिँ तपाईँलाई फिक्स पनि हुन्छ नि। तपाईँलाई त फिक्स वास्तवमा म यही गर्दैछु भनेर तपाईँलाई अलिक प्रोसेसमा जानुहुन्छ नि तपाईँ बुझ्नु भएन? सरले बुझ्नुभयो? हेलो सरहरू। हजुर सर। बुझेँ सर। यो बुझ्नुभयो तपाईँहरूले भने के क्वेसन आएर कहीँबाट बुझ्नुभयो नि तपाईँहरूले? अब DHCP को हामीले यति मात्रै गरिराखौँ वास्तवमा, योभन्दा धेरै नगरौँ, अरू पनि छ DHCP को हुनु चाहिँ। तर म अर्को कुरा गर्छु WDS गर्छु ल। अब WDS भनेको के भने WDS चाहिँ के गर्छ नि तपाईँको यसको फुलमा हुन्छ विन्डोज डिप्लोयमेन्ट सर्भिसेस हैन। DHCP को बाँकी चाहिँ हामी गर्छौँ है। WDS को फुल फर्म चाहिँ विन्डोज डिप्लोयमेन्ट सर्भिसेस हैन। विन्डोज यसको फुल फर्म हुन्छ डिप्लोयमेन्ट सर्भिसेस, डिप्लोयमेन्ट सर्भिसेस हैन। यो WDS चाहिँ के गर्छ तपाईँको मेरो WDS तपाईँ यसमा छ भने मानिलिउँ यसले अटोमेटिक तपाईँको सबै कम्प्युटरलाई तपाईँको के गर्छ तपाईँको
तपाईँको अपरेटिङ सिस्टम फर्मेट गरिदिन्छ र ओएस दिन्छ या ओएस फर्मेट गरिदिन्छ ओएस फर्मेट गरिदिन्छ ओएस फर्मेट गरिदिन्छ या ओएस चाहियो भने चाहिँ त्यसलाई डब्लुडिएस भन्छ ल। डब्लुडिएस कसरी कन्फिगर गर्ने ल? डब्लुडिएस कन्फिगर गर्नको लागि मसँग सुरुमा एक्टिभ डाइरेक्टरी हुनुपर्छ, अनि डिएनएस सर्भर पनि मसँग हुनुपर्छ, अनि डिएचसिपी सर्भर पनि हुनुपर्छ ल। मेरो अहिले यो सर्भरमा यो तीनटै छ ल अहिले, बुझ्नुभयो नि? राहुल सर बुझ्दै हुनुहुन्छ? हजुर सर, हजुर। ठिक छ, भनेको अटोमेटिक तपाईँको अटोमेटिक तपाईँको अपरेटिङ सिस्टम फर्मेट गर्ने सिस्टम कसरी बनाउने भन्ने कुरा डब्लुडिएसको फुलमा विन्डोजलाई डिप्लोयमेन्ट कसरी गर्ने भन्ने ल। यसको लागि वास्तवमा मलाई यो सर्भरमा तपाईँको मलाई उयो चाहिन्छ ल। यहाँनिर यहाँ के चाहिन्छ भने मसँग तपाईँको यहाँ सी ड्राइभमा जान्छु म, यहाँ 9.5 GB फ्री रहेछ। वास्तव यतिले काम दिन्छ दिँदैन, यसलाई बढाउनु पर्छ ल हामीले। डिस्क म्यानेजरमा जान्छ अलिक बढाउँछु ल स्पेस, ताकि त्यहाँ अब इमेजहरू बस्छ ल। एक्सटेन्डेड भोल्युम नेक्स्ट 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 सबै हालेँ मैले फर इक्जाम्पल लागि 59 GB नै हाल्दै। सबैले हेर्नुहोस् यहाँनिर सर्भर म्यानेजरमा जानुहोस्, एड एन्ड फिचर्स, यसलाई अलिकति एक्सटेन्ड गर्छु म। नेक्स्ट नेक्स्ट नेक्स्ट, अनि डब्लुडिएस भने तल छ ल, विन्डोज डिप्लोयमेन्ट सर्भिसेस यहाँ छ होइन। द विन्डोज डिप्लोयमेन्ट सर्भिसेस नेक्स्ट गरौँ नेक्स्ट गरौँ नेक्स्ट गरौँ। अब डब्लुडिएसलाई नेक्स्ट गरिदिन्छु, इन्स्टल हुन्छ। डब्लुडिएस पनि लोड हुँदैछ र यहाँनिर, बुझ्दै हुन्छ सरहरू? हजुर सर। सर हामीले यो के अरे यो रोल्सहरू छ जुन यो फिचर्सहरू छ नि, हजुर, यो हामीले सुरुमा एकैचोटि सबै इन्स्टल गर्दै हुँदैन? त्यसको लागि तपाईँहरू जान्ने हुनु पर्यो नि त सर, तपाईँहरू जान्ने हुनु पर्यो नि त। हुन्छ। त्यो हिसाब पनि अब तपाईँ त टिचर हुनुहुन्छ सर, त्यो हिसाब पनि प्र्याक्टिस सबै प्र्याक्टिस गर्दा हुन्छ एकैपल्ट। स्टुडेन्ट जान्नु पर्यो, त्यसको त एउटा गर्दै लानु पर्दैन। कस्तो हो मतलब बाबुराम सर? हजुर हजुर सर, रियल इन्भाइरोमेन्टमा त सबै चाहिँदैन सर, जुन जुन चाहिन्छ त्यही इन्स्टल गर्नु त हो नि होइन सर? हजुर हजुर, त्यसै गर्दा हुन्छ। तर अब रियलमा डिजाइनिङ अनुसार, रियल इन्भाइरोमेन्ट डिजाइन अनुसार सबै चाहिन्छ, सबै लोड गर्दा हुन्छ एकैपल्ट, बुझ्नुभयो नि? कुनै कुनै सर्भर चाहिँ डिपेन्डेन्सी हुन्छ वास्तव, त्यो चाहिँ अलग अलग लोड गर्नु होला। मतलब यहाँ हेर्नुहोस्, अब क्लोज गरिदिन्छु म, यहाँ डब्लुडिएसमा जान्छु, यो डब्लुडिएस भयो, सर्भर गयो, यहाँ गयो, यो बाइक कन्फिगर भएन, कन्फिगर गर्दा राइट क्लिक गरेर कन्फिगर गरिदिनु, अनि यहाँ भन्दैछ डब्लुडिएस लोड गर्दाखेरि के चाहिन्छ सबै भन्दैछ ल, बुझ्नुभयो? हजुर सर। गर्नु होला तपाईँले, डिएचसिपी चाहिन्छ, डिएनएस चाहिन्छ, पिएक्सी चाहिन्छ, एनटिएस फाइल सिस्टम चाहिन्छ, एडिएससी सबै अभिषेक छ ल अहिले, बुझ्नुभयो नि? नेक्स्ट गरिदिनुहोस्। अनि यो डब्लुडिएसलाई पछि गएर वास्तवमा स्टेटलमा पनि दिनु थाल्यो, एडिडिएस बिना पनि यो काम गर्नु थाल्यो ल यसले, बुझ्नुभयो नि? एडिडिएस बिना हो, माथि चाहिँ एडिडिएससँग ल, एक्टिभ डाइरेक्टरीसँग। नेक्स्ट गरिदिन्छु, अनि यहाँ बस्छ ल हाम्रो ओएसहरू, नेक्स्ट गरिदिन्छु, यस गरिदिन्छु। अनि तपाईँको आइपी विशिष्ट हटाउँदा पनि यतिकै राख्नु केही फरक पर्दैन ल। यो तपाईँको यो आइपी एड्रेससँग डिएचसीसँग इन्ट्रिग्रेट भएको ल यतिखेर, बुझ्नुभयो नि? अनि यहाँ तपाईँको अप्सन हुन्छ ल, क्लाइन्टतिरको अप्सन, क्लाइन्टमा रिस्पोन्ड टु द अल क्लाइन्ट कम्प्युटर, नोन अननोन गर्छ ल, नोन अननोन दुइटैलाई रिस्पोन्ड होस्। नेक्स्ट पारिदिन्छु ल। अब यो कन्फिगर हुँदैछ, कन्फिगर भयो। बाई डिफल्ट यो तपाईँको टाइमली फेसन हुन्छ, तपाईँको डिड नट रिस्पोन्ड भन्छ, स्टार्ट हुँदैन भने स्टार्ट गरिदिनुहोस्। तपाईँले राइट क्लिक गरिदिनुहोस्, अल टास्क गरिदिनुहोस्, स्टार्ट गरिदिनुहोस्। सुरुमा स्टार्ट गर्नु, यो कालो हुन्छ नत्र भने तब अब निलो हुन्छ त्यो ल, निलो भयो, भयो। हजुर भयो। यसपछि के हुन्छ भने एउटा इन्स्टलेसन इमेज हुन्छ, बुट इमेज हुन्छ, पिन्डिङ डिभाइसेस हुन्छ, मल्टिकास्ट ट्रान्समिसन ड्राइभर्स हुन्छ ल। यसको काम के भने वास्तव इन्स्टलेसन इमेजमा चाहिँ तपाईँले जुन ओएस अपरेटिङ सर्भर लोड गर्नुहुन्छ, अपरेटिङ सिस्टम लोड गर्नुहुन्छ, त्यो लोड गर्ने अपरेटिङ सिस्टमको उसको इमेज ल। बुट भनेको बुटिङ मात्र गर्ने इमेज ल, बुट मात्रै गर्ने इमेज ल, अरू केही गर्दैन, बुटिङ मात्रै गर्छ। यसले चाहिँ ओएस लोड गर्छ, बुझ्नु? दुई खालको कम्पोनेन्ट हुन्छ यसको मेजर, बुझ्नुभयो? हजुर हजुर। यो दुईटै इमेज हाम्रो अपरेटिङ सिस्टमको डिभिडीमा हुन्छ र आइएसओमा हुन्छ, बुझ्नुभयो नि? हजुर हो। मेरो ख्यालमा मसँग आइएसओ छ ल, मसँग मेरो सर्भरमा अलरेडी आइएसओ छ, फर्मेट गर्दाखेरि राखेको आइएसओ त तपाईँको 2012 छ ल, त्यो म हेर्छु, चेक गर्छु, लेट मी चेक। यहाँ तपाईँको छ ल, 2012 अलरेडी छ कि छैन आइएसओ, हेर्नुहोस् त यहाँ। हजुर छ। मान्छे मेरोमा अलरेडी यहाँ तपाईँको यो इमेज छ ल वास्तवमा, मतलब यो यहाँ छ, यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरू यो पछि मान्छे यहाँ छ, हेर्नु त यहाँ डिभिडीमा। हजुर डिभिडी छ नि त, ओपनमा गएर म यहाँ चेक गर्छु, 12 को डिभिडी छ। यहाँभित्र नि तपाईँको सोर्सेसभित्र आउँछ ल तपाईँको इन्स्टल र बुट भन्ने जस्तो। बुटमा म गएँ, बुट डट विम हुन्छ, पछाडि फर्मेट विम हुन्छ, यो फाइलको विम भनेको विन्डोज इमेज हुन्छ ल वास्तवमा, विम ल। इन्स्टलको इन्स्टल डट विम हुन्छ र इन्स्टल डट विम, यो दुईटा हाल्नुपर्छ, बुझ्नुभयो नि? बुट र इन्स्टल हैन? हजुर, यो दुईटा फाइल पेनड्राइभमा कपी गरेर ल्याएर हाल्दा हुन्छ, डिभिजन चाहिँदैन ल तपाईँलाई, बुझ्नुभयो? त्यो त्यसैको लागि बनाएको ल यो। हजुर हजुर। अब बुट डट पहिला इमेज हाल्छु, बुटमा एड, बुट इमेजमा हाल्छु, ब्राउज गर्छु, अनि तपाईँको डिभिडीलाई मतलब सो गर्छु, डिभिडी वाइज द डिभिडी हाल्छु, यसलाई सो गर्छु, अनि सोर्सेसमा जान्छु वास्तवमा, अनि बुट हाल्छु ल, इन्स्टल तल छ ल।
भयो हजुर सर नेक्स्ट गरिदिन्छु अनि यसको नाम राख्दा पनि हुन्छ तपाईले ल नराख्दा पनि हुन्छ इच्छाको कुरा यतिकै राख्दा पनि केही फरक पर्दैन नेक्स्ट गरिदिन्छु मेरो बुट लोड भयो ल बुट लोड भएपछि अब एटलिस्ट बुट चाहिँ हुन्छ ल मेरो नेटवर्कमा ल तपाईको नेटवर्कमा मेरो मसिनहरु बुट हुन्छ अब बुझ्नुमा के हुन्छ अब नेटवर्कबाट बुट हुने भयो हैन बुटले हुन्छ ल म एउटा मसिनलाई बन्द गर्छु यसलाई नि बन्द गरिदिन्छु म यतिको काम छैन अब र नयाँ मसिनमा रेडी गर्छु फाइल न्यू भर्चुअल मसिन नेक्स्ट अब इन्स्टल अपडेट लेटरमा जान्छु अनि तपाईको यहाँ विन्डोज सर्भर 2012 हाल्छु म अनि तपाईको नेक्स्ट गरिदिन्छु अनि ब्राउज गर्छु यहाँ मेरो VM मा गएर हाल्छु वास्तवमा VM मा गएर तपाईको MCC क्लास यसमा मान्यो सर्भर भनेर हाल्छु सर्भर मान्यो तपाईको 8 हाल्छु 8 नम्बरको सर्भर अनि ओके गर्छु नेक्स्ट गर्छु अनि तपाईको यसलाई क्लिक पारे नेक्स्ट गरे सधैँ जस्तै नै हो यहाँ 2 GB RAM दिन्छु अनि प्रोसेसर दुईटा दिन्छु किन 64 बिटको हुन्छ 2012 भनेको नेटको ठाउँमा ब्रिज गरिदिनुहोस् ब्रिज गरेर स्विच नै जोड्ने हो बुझ्नुभयो हजुर सर यो क्लोज गरिदिनुहोस् ध्यान दिनुहोस् त आज मैले DVD छालेको छैन तर DVD छालेको छ तपाईले आज DVD कुनै OS छालेको छ त यहाँ हजुर हजुर यहाँ चाहिँ OS चाहिँ हट्यो छाले छैन नि OS छालेको छ त अनि पावर अन गरिदिन्छु म सुरुमा बताएको मेरो पर खोज्छ ल वास्तव DHCP खोज्छ ल सुरुमा खोज्नु थाल्यो DHCP लाई हजुर खोज्यो F12 भन्दा चाहिँ F12 गरिदिनुहोस् ल यहाँनेरि अब बुट हुनु थालेन मेरो उताबाट त नेटवर्कबाट ल हेर्दा हुन्छ तपाईले ल यहाँ बुट भएको देख्नुहुन्छ यहाँ बुट हुनु थाल्यो 192.168.12.1 बुट हुनु थाल्यो हजुर हजुर हाम्रो VMware हो RAM पनि मैले 2 GB मात्रै दिएको छु त्यो अलि ढिलो हुन्छ र तपाईको फटाफट 8 GB RAM छ सिंगल मसिन छ फिजिकल छ नि छिटो हुन्छ यो बुट मात्रै हालेको ल यसको बुट अर्को को पनि हाल्नु सक्छ विन्डोज 7 को पनि हाल्नु सक्छु म सबैको हाल्नु सक्छु ल तपाईको इच्छाको कुरा ल तपाईको 12 को हाल्नु सक्छु जस्तै कुनै कुनै मसिन त 32 बिट वाला हुन्छ त्यसको लागि त 32 वाला म त हाल्नु ल बुट इमेज एड बुट इमेज गर्छु म पहिला 7 को म चुज गर्दा हुन्छ त्यसको लागि मल्टिपल बुटहरु इमेजहरु एड गर्न मिल्यो हैन सर अब 7 को हालिहाल्छु तपाईले भनिहाल्नु पो हालिहाल्छु सेटिङ गर्छु विन्डोज 7 हाल्छु र म विन्डोज 7 हाल्छु बुट इमेज विन्डोज 7 32 बिटमा हुन्छ ल विन्डोज 7 को ल यहाँ क्लिक पारे ब्याकअपमा जान्छु तपाईको यहाँ ब्याकअपमा जान्छु यहाँ गएर तपाईको विन्डोज 7 यमा क्लिक पारे यसको बुट इमेज हाल्छु र अब विन्डोज 7 गएर हेर्छु ल म विन्डोज 7 गयो हजुर आयो अब बुट इमेजमा क्लिक पारे एड बुट इमेज ब्राउजमा गए अनि boot.vim गरे नेक्स्ट गरे अनि तपाईको मान लियौ यो विन्डोज 7 त 32 बिटको ल x86 छ बुझ्नु भयो हजुर नि नेक्स्ट पारे ल फिनिश गर्दैन मैले भयो हजुर मल्टिपल बुट देखाउँछ ल अब तपाईले मैले यदि अर्को बसेट रेडी गरे मल्टिपल बुट देखाउँछ बुझ्नु भयो नि हजुर हजुर कस्तो इन्भाइरोमेन्टमा काम गर्छ नि यो मान्नु तपाईहरुसँग मसिन थुप्रै छ अनि त्यो मसिनमा प्रब्लम आइराख्छ हमेशा इशु आइराख्छ मान्नु हमेशा भने त्यस्तो बेलामा चाहिँ तपाईको यो राम्ररी काम दिन्छ ल सर यो हामीले बुट इमेज लोड गर्यौं नि यो भनेको त्यो ISO नै लोड गरेको छ ISO भित्र एउटा कम्पोनेन्ट हो ल त्यो ISO भित्र एउटा कम्पोनेन्ट हो बुझ्नु भयो नि त्यो भनेको पुरा OS नै हो सर एक खालको OS को एउटा भाग हो ल वास्तव OS चाहिँ हैन OS को एउटा फ्र्याक्सन एउटा कम्पोनेन्ट हो ल बुझ्नु भयो नि त्यो माइक्रोसफ्टले यो गर्नुलाई नै राख्दिएको ल मान्नु तपाईसँग 5000 कम्प्युटर छ 10000 कम्प्युटर छ एकैपल्ट फर्मेट गर्नु पर्यो भने त गाह्रो पर्छ सबैमा DVD हालेर पेन ड्राइभ हालेर कुदाउनु बुझ्नु भयो नि यो गरे हामीले यो अहिले यो के भन्छ यो DVD मा हामीले ISO लाई लोड गरेर हामीले हाल्यौं नि हैन सर ISO त DVD भित्रको boot.vim लाई हाल्नु ल सर तपाईले गलत बुझ्दै हुनुहुन्छ ल त्यो ISO भित्रको कम्पोनेन्ट हो ल एउटा फाइल हो त्यो दुईटा फाइल हुन्छ ल ISO को सपोर्ट भित्र नि मतलब सोर्सेस भित्रमा एउटा हुन्छ तपाईको boot.vim हुन्छ बुट गर्ने विन्डोज इमेज अर्को हुन्छ तपाईको install.vim हुन्छ ल हामीले अहिले भर्खर boot.vim हालेको ल अब install.vim हाल्छौं हामी त्यो install.vim तब हाल्छौं हामी जब तपाईको boot.vim ले बुट गराइसकेपछि इन्स्टलेसनको इमेज भेटिँदैन अनि फेरि इन्स्टलेसनको इमेज हाल्छु ल त्यसबाट तपाईलाई क्लियर हुन्छ ल यदि कुरा बुझ्नु भयो नि त्यसपछि तपाईलाई के थाहा हुन्छ नि यसको अलग अलग काम नचल्ने थाहा हुन्छ अनि चाहिँ बुझ्नुभयो राम सर हजुर हजुर सर नेक्स्ट गर्छु अब यहाँ हाल्दिन्छु ल यहाँ नेक्स्ट गर्छु एडमिनिस्ट्रेटर गर्छु एडमिनिस्ट्रेटर मेरो नेटवर्कर यो एडमिनिस्ट्रेटरबाटै खोल्नु पर्छ
अरूबाट अरूबाट। गर्दा अरू सिम्पल इन्स्टलेसन त्योबाट गर्दा हुन्छ बुझ्नुभयो नि हजुर फर्स्ट टाइम दिन्छ ल यो गर्नु बाइ डिफल्ट ओके गर्छु ल बुझ्नुभयो नि हजुर हजुर इन्स्टलेसन इमेज छ हेर्नु त यहाँ छैन नो इमेज होइन अब इन्स्टल इमेज हाल्ने ल बुझ्नुभयो सुनिल सर अब इन्स्टल इमेजमा इन्स्टलको सेक्सनमा गएर जे हाल्दा हुन्छ विन्डोज 7 हाल्दा हुन्छ 12 हाल्दा हुन्छ र यदि 12 हाल्नु छ भने म फेरि मतलब डिभिडी चेन्ज गर्छु ल सेटिङमा गएर तपाईको सर यो हरेक टाइम यो डिभिडी चेन्ज गरिरहनु पर्छ यसको लागि अनि अरु माल अर्को आउँछ नि त हो भाइ साहब तपाई कस्तो नबुझ्नु भएको कुरा तपाईलाई यदि विन्डोज 7 को इन्स्टलेसन इमेज आउँछ भने विन्डोज 7 कै हाल्नु पर्दैन सर तपाईले 12 का 12 कै हाल्नु पर्छ नि सर बुझ्नु भएन सर यो सबै राखिराख्न मिल्दैन अनि एकपल्ट राखेपछि बार बार गर्नु पर्दैन ल फेरि एकपल्ट पुट गरेपछि पुट गर्नुपर्छ एकपल्ट बुझ्नुभयो सर हजुर जस्तै म 12 को एकपल्ट पुट गर्छु त्यसपछि मलाई फ्युचरमा लङ लास्टिङ कहिले राख्नु पर्दैन ल फेरि बुझ्नुभयो नि त्यो सर बुझ्नुभयो सर हजुर हजुर एकपल्ट त डाटा त चढाउनु पर्यो नि सर हो यहाँ क्लिक पार्छु यो तपाईको म install.wim मा हाल्छु ल यो मैले 12 को हालेको ल विन्डोज सर्भरको यहाँ 12 को थुप्रै देखाउँछ बाइ डिफल्ट सबै हाल्दाखेरि तपाईको मेरो ह्याङ हुन्छ मलाई चाहिने मात्रै हाल्छु र मतलब म त्यो धेरै हाल्दाखेरि मेरो त्यो स्पेस धेरै लिन्छ यो तलको मात्रै हाल्छु डाटा सेन्टर मात्रै हाल्छु अरू हटाइदिएर मैले एउटा मात्रै हाले डाटा सेन्टर मात्रै हाले सुनिल सर बुझ्नुभयो सर यो एकचोटि यो बुट भइसकेपछि त यो चाहिँ रहिरहन्छ हैन यो अब हालेपछि त रहिरहेछ नि त यो त हामीले फाइल नै चढाएको नि त हो सर यो फाइल हामीले अपलोड गरेको ल सर्भरमा वास्तवमा डिबिडी एउटा बुझ्नुभयो नि ए हामीले अब यो ओएस नै अपलोड गरेको सर अब हजुर हजुर ओएस अपलोड गरेको ल ओएस को तपाईको इमेज फाइल अपलोड गरेको install.wim भन्ने अब पर्मानेन्टली रहिरहन्छ र यो बुझ्नुभयो नि हजुर तपाईले मान्नु पेन ड्राइभमा सफ्टवेयरको तपाईको कोका बनाएर फोल्डर बनाएर राख्नु भने त्यो त रहिरहन्छ नि त पर्मानेन्टली सर रहँदैन रहन्छ सर त्यस्तै हो ल यो पनि सर मल्टिपल राख्न मिल्छ है सर यसलाई मिल्छ अब मैले यो 12 को हाले अब त्यसपछि 7 को हाल्छु ल अब विन्डोज 7 को मा हाल्छु अब एउटा कुरा ध्यान दिनुहोस् तपाईहरु सबैले के कुरा ध्यान दिनुपर्ने भने तपाईहरुले वास्तवमा यो मैले 12 को त हाले वास्तवमा तर यो मेरो बुट भइसक्यो त्यो भएर यहाँ फेरि मैले रिफ्रेश गर्दाखेरि हुँदैन ल फेरि यसलाई रिबुट नै गर्नुपर्छ ल मैले बुझ्नु भएन हजुर सर त्यहाँ गइसक्यो नि त अब त त्यो स्टेप बुझ्नु भएन हजुर रिबुट गर्छु म फेरि F12 नै गर्छु नि ल F12 गरे अब दुईटा आयो ल बुट इमेज दुईटा थियो नि त हो के भन्नु त हजुर एउटा 7 वाला थियो एउटा तपाईको 12 वाला थियो 12 त 64 बिटको त्यो भएर म 64 बिट नै के गर्छु म चुज गर्छु ल यो सर यसलाई पनि रिनेमिङ गर्न मिल्छ अघि गर्नु मिल्थ्यो ल अहिले पनि गर्दाखेरि मिल्छ वास्तवमा यहाँदेखि गर्नुपर्छ ल तपाईले ओ सर्भरबाट गर्नुपर्छ जस्तै अहिले यो दुईवटा आयो नि त्यसरी यहाँ छुटाउन गाह्रो भयो यहाँले रिनेम गर्दा रिनेम गर्नुहोस् ल बुझ्नुभयो नि यहाँ प्रोपर्टिजमा गएर ल यहाँ कहाँ छ रिनेम गर्ने ल बुझ्नुभयो नि यहाँ हाल्दिनुहोस् त वास्तवमा यो विन्डोज 7 गरेर हाल्दिनुहोस् बुझ्नुभयो हजुर अनि यो सर्भर गरिदिनुहोस् यहाँ ल प्रोपर्टिजमा गएर रिनेम गर्नु डिस्क्रिप्सनमा गएर यो माथि थियो वास्तवमा यार यसको विन्डोज 2019 गरिदिनुहोस् त के फरक पर्दैन रिनेम गर्दाखेरि यसलाई म फुल स्क्रिन गर्छु म एप्लाई गर्छु यो अहिले बाइ डिफल्ट चलिरहेछ ल वास्तवमा बुझ्नुभयो नि यो अहिले दिँदैन ल वास्तव सुनिन्छ किन अगाडि मैले रिनेम गर्नु भने चाहिँ त्यहाँ गर्दा पनि हुन्थ्यो ल बुझ्नुभयो नि अथवा यो UWS लाई अफ गरेर गर्दा पनि हुन्छ ल बुझ्नुभयो यसलाई अफ गर्नु ल यहाँ राइट क्लिक शटडाउन गरेर अफ स्टप गरेर गर्दा पनि हुन्छ ल ए हुन्छ तर त्यो गर्दाखेरि अहिले फेरि त्यो अफ गर्दाखेरि यता फेरि प्रोसेस बन्द हुन्छ नि यहाँ फेरि बुझ्नु भएन सर अनि यो सर्भरमा चाहिँ अहिले आइएसओ जतिकै स्टोरेज खाइरा हुन्छ थोरै हुन्छ आइएसओ भन्दा तर जस्तो आइएसओ मा चाहिँ मेन स्टोरेज चाहिँ दुईटा हुन्छ ल वास्तवमा त्यो हाम्रो विन्डोजको आइएसओ मा बुट विम र install.wim को चाहिँ ठुलो ठुलो साइज हुन्छ र आइएसओ मा बुझ्नुभयो नि हजुर अब यो मेरो भयो ल इन्स्टल इमेज पनि भयो ल अब 7 को हाल्दिन्छ र 7 को हाल्दाखेरि फेरि डिभिडी चेन्ज गर्नुपर्छ मैले सुनिन्छ तर किन डिभिडी चेन्ज गर्नु पर्यो भनेर भन्नुहोस् तपाईले ल किनभने अर्को माल ल्याउला अर्कै डिभिडी चेन्ज गर्नु भने कि परेन साथी हो अघि यही सोधे सर खासमा 7 को इमेज हाल्छु ल म ब्राउज install.wim नेक्स्ट गर्छु अब यहाँ तपाईको 7 को दुईटा छ म 64 बिट मात्रै हाल्छु 32 बिट हाल्छु 32 बिट मात्रै हाल्दा हुन्छ कि जुनै हाल्दा हुन्छ 32 बिट नै हाल्दिन्छु म इच्छा कुरा ल तपाईले जुन हाल्नुहोस् तपाईको रिक्वायरमेन्ट अनुसार
यहाँ मेरो चालु हुँदैछ मल्टिपल तरिकाले पनि एक एट अ टाइम चालु गर्न सक्छु र सुनिन्छ अर्कोमा चाहिँ विन्डोज 7 हाल्न सक्छु ल म न्यू भर्चुअल मेसिन रेडी गर्छु नेक्स्ट गर्छु म नेक्स्ट गर्छु अनि विन्डोज 7 गर्छु 7 यहाँ छ नेक्स्ट मार्दिन्छु अनि ब्राउजमा गएर 7 को ओएस हाल्छु वास्तवमा लेखिदिन्छु नाम विन 7 लेखिदिन्छु ल सरले बुझ्नुभयो विन 7 लेखिदिन्छु यहाँ त्यसपछि ओके मार्दिन्छु ल म नेक्स्ट गरिदिन्छु अनि नेक्स्ट गरिदिन्छु यसमा तपाईको हार्डवेयर म सिलेक्ट गरिदिन्छु हार्डवेयर 2 GB RAM दिन्छु यसलाई ब्रिज गरेर स्विचमै कनेक्ट गरिदिन्छु म ओएस हाल्दिन अनि तपाईको प्रोसेसर दुईटा हाल्दिन्छु म यहाँ अहिले मेरो विन्डोज 7 को पनि भइसक्यो ल इमेज मेरो अरु यसरी हाल्दै हुन्छ र यसरी यो पनि आयो अब तपाईको एडमिनिस्ट्रेटर युजर पनि चाहिँदैन ल तपाईलाई त्यो नै चाहिन्छ जरुरी छैन तपाईले उयो गर्दा पनि हुन्छ तपाईको सामान्य युजरमा गर्दा पनि हुन्छ ल यहाँ पनि एप्टिभेट सोध्दैछ ल सोध्यो यो 32 अहिले चाहिँ तत्काल हाम्रो ल्याबको लागि चाहिँ यो माथिल्लो तपाईको एकखेटी विन्डोज 7 को तलको सर्भरको ल बुझ्नुभयो सरले हजुर सर हजुर यहाँ तपाईको त्यसो भन्दै हुन्छ कि हाम्रो त बाबुराम सरले त्यो युजर पनि चाहिँदैन र जुनै युजरमा हुन्छ एउटा मलाई युजरमा चाहिँ अमित भन्ने भन्छ अमितले गर्दा हुन्छ यहाँ बुझ्नुभयो नि हजुर हजुर अमित एकसे गर्दा पनि हुन्छ केही फरक पर्दैन जसलाई पनि दिन्छ ल गर्नु यो सुरुमा यहाँ फर्मेट देखाएको छ र सुरु फर्मेट डोमेन नेम सुरुमा दिनु अनि युजर नेम दिनु भन्छ ल नेटवर्क तपाईको वर्ल्ड दिए मैले डोमेन नेम /अमित गर्दै मैले पासवर्ड दिन्छु नेपाल वर्ल्ड 3 ल आयो इमेज आयो नि त विन्डोज सर्भरको इमेज आयो नेक्स्ट गरिदिन्छु म हैन अनि यहाँ तपाईको ड्राइभमा छु कति दिने वास्तवमा म एप्लाई गर्दिए मैले हैन त्यसपछि नेक्स्ट गरिदिन्छु त म यो अब सुरु भयो लोडिङ परबाट सुनिल सर बुझ्नुभयो बुझे सर अब एउटा यस्तो अप्सन पनि छ ल वास्तवमा यो लोड हुँदै गर्छ यहाँ मैले WDS मा मैले चाहँदाखेरि यसो पनि गर्न सक्छु र म तपाईको के गर्न सक्छु भने फोकसले लोड गर्छ त्यो मलाई भन्नुस् भन्दा पनि हुन्छ यसलाई राइट क्लिक गर्ने अनि के गर्ने प्रोपर्टिज यहाँ गर्दिने PXC रिस्पोन्समा गएर नि यहाँ रिक्वेयर तपाईको एडमिनिस्ट्रेटर एप्रुभल फर अननोन कम्प्युटर ल बुझ्नुभयो नि ए हजुर सर जो अननोन कम्प्युटर छ जुन कम्प्युटर नयाँ मेरो नेटवर्कमा आएर फर्मेट गर्नु चाहन्छ मेरो सर्भरबाट त्यसले मेरो एप्रुभल मागोस् भनेको बुझ्नुभयो नि हजुर यसलाई ओके गर्थे ल अब एप्रुभल माग्छ भने यहाँ हेरौँ ल वास्तवमा यहाँ रिसेट गर्छु म यहाँ फेरि म बुट गर्छु म पोलिसी चेन्ज भयो अब हैन एप्रुभल माग्यो हेर्नु त यहाँ हजुर हजुर मेसेज फ्रम एडमिनिस्ट्रेटर भन्दैछ ल मेसेज फ्रम एडमिनिस्ट्रेटर तपाईले यदि यो लोड गर्नुहुन्छ भने एडमिनिस्ट्रेटरलाई गएर भन्नुहोस् तपाईको त्यसले तपाईलाई एप्रुभ गर्छ नि तपाईले लोड गर्न सक्नुहुन्छ भन्छ सर्भर 12.network.inc ले तपाईको मेसेज पठायो बुझ्नुभयो हजुर हजुर मलाई 53 आईपीएस दियो हैन तपाईको सर्भरको आईपीएस 12.1 हो बुझ्नुभयो मेरो कुरा अनि फुल्ली डोमेन नेम यो हो वास्तवमा एप्रुभलको लागि पर जानु पर्यो ल यहाँ म सर्भर जान्छु यहाँ आएछ पेन्डिङ डिभाइसमा आउँछ ल पेन्डिङ डिभाइसमा आउँछ ल यहाँ बुझ्नुभयो एउटा आयो नयाँ हजुर यसलाई के गर्ने यहाँ एप्रुभ गर्ने नाम दिँदा पनि हुन्छ र नाम दिएर एप्रुभ गर्दा पनि हुन्छ ल मैले एप्रुभ पनि गर्छु यसको नाम पनि होस् भन्दा पनि हुन्छ ल नेम एन्ड एप्रुभ गर्दाखेरि भइहाल्छ नेम एन्ड एप्रुभ भन्छ एप्रुभ गर्दाखेरि त्यो कम्प्युटर नाम चाहिँ मान्नु तपाईको विन्डोज तपाईको 7 तपाईको 2 होस् त 72 होस् मान्नु फर एक्जाम्पल लाग्यो त्यसपछि त्यो नाम त्यही हुन्छ ल फर्मेट भइसक्यो बुझ्नुभयो हजुर अब विन्डोज 7 2 हुन्छ यसलाई अटोमेटिक यता लोड हुँदै थाल्छ यतापट्टि अब यता हुँदैछ यो अर्कोमा 88% भयो यो पनि चालु भयो ल कुन सर अहिले बुझ्दै हुनुहुन्छ बुझे सर बाबुराम सर अहिले बुझ्दै हुनुहुन्छ हामीले यो एडी बिना चाहिँ गर्न सकिन्न सर सकिन्छ त्यहाँ थियो तपाईँ एक्सटर्नल थियो अप्सन ल बुझ्नु भने त्यो पनि गर्दाखेरि हुन्छ तपाईहरु तर एडी हुँदाखेरि चाहिँ सजिलो के हुन्छ भने छरिएर रहेको कम्प्युटरलाई एकीकृत हुन्छ नि युनिफाइड फर्ममा हुन्छ नि त एडी युनिफाइड हुन्छ नि त अब त त्यो थाहा पाउनु भयो नि तपाईले यत्रो समय पछाडि त हजुर यो मेरो लोड हुँदैछ यो हैन यो सर डिफरेन्ट नेटवर्कमा पोसिबल छ सर डिफरेन्ट नेटवर्कमा त्यो पनि पोसिबल हुन्छ नहुने हैन त त्यसलाई फास्ट तपाईको फाइबर हुनुपर्छ नि त जस्तो गाउँपालिका नगरपालिकातिर वाडाहरुमा हुन्छ फास्ट फाइबर चाहिँ हुन्छ ल बुझ्नु भयो नि
र तपाईँको त्यसमा चाहिँ DHCP रिले एजेन्ट इनेबल गर्नुपर्छ ल यसको लागि बुझ्नुभयो नि हजुर हजुर रिले एजेन्ट नभइकन त्यो तपाईँको हाम्रो रिक्वेस्ट पुग्दैन सर्भरसम्म बुझ्नुभयो नि हजुर जसरी पनि सर्भरसँग कनेक्ट हुनु पर्यो हजुर हजुर पर त्यो हेड अफिसमा पुग्नु पर्यो कुरा ल कन्सेप्ट रिले एजेन्ट हुनु पर्यो त्यो रिले एजेन्टको कन्सेप्टमा तपाईँलाई पढाउँछ त्यसपछि तपाईँले बुझ्नुहुन्छ त्यो डिफ्रेन्ट नेटवर्कमा हुन्छ हुँदैन भन्छ रिले एजेन्टको मैले तपाईँको भिडियो राखिदिएको पनि छु युट्युबमा त्यो तपाईँले हेर्दा पनि हुन्छ ल सायद बाबुराम सर हजुर हजुर देखेको थिएँ यो लोड भइसक्यो ल यो बुझ्नुभयो नि अब तपाईँको यो लोड भइसक्यो यो 7 हुँदैछ ल लोड भइसक्यो बाबुराम सर हेर्नु त हजुर सर भयो सर्भर भएन पुरै इमेज फाइलै नचाहिँदो रहेछ होइन त्यो दुईटा फाइलमा दुईटा हुँदो बुझ्नुभयो रहेछ नि हजुर यो भयो ल अब यो 7 हुँदैछ ड्राइभरहरू पनि सब त्यसैबाटै सेट गर्दा मिल्दो रहेछ होइन हजुर यदि तपाईँको यस्तो ल तपाईँको कुनै तपाईँको मतलबबाट पुरानो छ त्यसको ड्राइभर्स तपाईँले हाल्नु पर्यो भने चाहिँ यहाँ ड्राइभर्स भन्ने अप्सन छ त्यसको ड्राइभर्स त्यहाँबाट लिन्छ ल बुझ्नुभयो नि हजुर आजभोलि नयाँ मतलबबाट चाहिँ त्यो आवश्यकता पर्दैन ल किनभने त्यो आजभोलि नयाँ मतलबहरू सबैले प्रायः जस्तो लेनको ड्राइभर्स अटोमेटिक लिन्छ बुझ्नुभयो बाबुराम सर हजुर हजुर एड ड्राइभर गरिदिनु बुझ्नु नि यहाँबाट हजुर त्यसो गर्दाखेरि तपाईँको त्यो boot.win मा ड्राइभर्स गरेर पस्छ ल बुझ्नुभयो त्यो अनि जुन कम्प्युटर बुट हुन सकेको हुँदैन त्यो कम्प्युटरलाई पनि बुट गराउँछ बुझ्नुभयो त्यो चाहिने एप्लिकेसनहरू पनि यसरी इन्स्टल गराउनु सकिन्छ त्यो हामी ग्रुप पोलिसीबाट गर्छौँ ल सर बुझ्नुभयो नि त्यो यहाँ क्लिक पार्छु यहाँ सेभ गर्छु नेटवर्क INC गर्छु अनि स्ल्यास अमित गरिदिन्छु म अनि पासवर्ड दिन्छु ल अनि अब कुन गर्ने सर्भर गर्ने कि कुन गर्ने ल वास्तवमा 7 गर्ने इच्छाको दुईटै गर्दाखेरि हुन्छ बुझ्नुभयो नि कुरा हजुर हजुर दुईटै इमेज आयो नि त आएन आयो यदि 19 16 हालेको 16 19 कोमा आउँथेन यहाँ मुनि बुझ्नुभयो नि तर एक्सपीलाई चाहिँ गर्नु मिल्दैन है वास्तवमा एक्सपी सर्भिस प्याक 3 लाई चाहिँ मिल्छ सायद त्यो भन्दा मुनिको मिल्दैन ल यसो गर्नु त्यसको तरिका चाहिँ अर्कै छ ल पुरानोमा चाहिँ यसलाई त्यो धेरै अगाडि चाहिँ RIS भन्थ्यो रिमोट इन्स्टलेसन सर्भिसेस भन्थ्यो धेरै अगाडि 20-22 वर्ष अगाडि जब म पढाउँथेँ त्यसलाई RIS भन्थ्यो के भन्थ्यो बाबुराम सर RIS हजुर रिमोट इन्स्टलेसन सर्भिसेस भन्थ्यो ल हैन यो भन्थ्यो ल बुझ्नुभयो नि हजुर यो सर्भर अहिले तपाईँको अपडेट भएर WDS भन्नेको ल त्यो टाइममा चाहिँ RIS गर्नुपर्छ ल वास्तवमा बुझ्नुभयो नि त्यसरी यो लोड गर्नुपर्छ सर्भर प्लान3मा हजुर हजुर त्यो टाइममा ल बाबुराम सरले त पढ्नु होला बेङ्गलोरमा सायद हैन भयो अब 7 नै हालिदिन्छु टेस्टिङको लागि 10 लाई गर्दा पनि हुन्छ अरूलाई गर्दा पनि हुन्छ तर तपाईँको गर्नु मिल्दैन ल 7 मा हाल्दिनँ वास्तवमा यो 12 हालिदिन्छु ल वास्तवमा 12 हाल्दा सर्भर त काम पनि लाग्छ नि त बुझ्नु भएन तपाईँ सक्नुहुन्छ 7 लाई हाल्नु तरिका एउटै हो तपाईँ आफै गर्नुहोस् मैले 12 हालेँ ल पछि बुट इमेज चाहिँ मेरो विन्डोज 7 को छ इन्स्टल इमेज चाहिँ अब 12 सर्भरको लागि बुझ्नुभयो नि म त बाबुराम सर हजुर हजुर अब मेन फाइल त त्यो बुट मेन फाइल जे हुन्छ त्यसैमा लाग्छ ल अब हजुर बुझ्नुभयो नि हजुर सर अनि मल्टिकास्ट हुन्छ र वास्तव सबै सर्भरलाई एकैपल्ट दिन्छ र त्यो मल्टिकास्ट ट्रान्समिसन हुन्छ र बाइ डिफल्ट मल्टिकास्टिङ हुन्छ नि पेन्डिङ डिभाइसहरुको मेरो कोही छैन अहिले बुट भनेको यहाँ बुट इमेज दुईटा इन्स्टल इमेज भनेको इन्स्टल इमेजेस यहाँ छ बुट इमेज तपाईले अरु पनि हाल्दाखेरि हुन्छ इन्स्टल इमेज तपाईको अरु पनि हाल्दाखेरि हुन्छ तपाईले ड्राइभर्सको लागि ल वास्तवमा बुझ्नुभयो नि जुन बुट हुँदैन ल तर आजको नयाँ कम्प्युटर प्रायः त ड्राइभर्स हाल्नु पर्दैन ल बुझ्नुभयो नि हजुर हजुर WDS हाम्रो तपाईको यही हो ल WS यसलाई WDS भन्छ हाम्रो ज्ञान सरको भक्तनारायण WS ज्ञान सर भयो अब भयो सर गिगाबिट इथरनेट हुने भने त पेन ड्राइभर भन्दा पनि छिटो हुन्छ होला है सर 5 मिनेट 7 मिनेट सम्ममा हुन्छ र लोड बुझ्नुभयो नि फेरि त्यति मात्र हैन तपाईले एउटा कोही तपाईको एप्रुभल भएको परमिसन दिएर एउटा युजरबाट गराउनु भने त्यो जोइन पनि हुन्छ र डोमेनमा बुझ्नुभयो नि साथसाथै ए सँगसँगै हजुर हजुर ए ग्रुप पोलिसीबाट तपाईले एप्लिकेसन पनि हाल्दिनु भएछ एप्लिकेसन पनि लोड भएर आउँछ सँगसँगै सबै अटोमेटिक तिर गएर बुझ्नुभयो नि
हजुर केही फरक त हुन्छ बाबुराम सर वास्तवमा तपाईँको टेक्निसियन र इन्जिनियरमा के फरक हुन्छ भने इन्जिनियरसँग चाहिँ अटोमेटिक सिस्टम हुन्छ क्या उसँग धेरै एउटा टेक्निसियनले गर्ने काम उसले छिटो गर्छ क्या उसले स्केबल फर्मेटमा गर्छ बुझ्नु भएन हजुर सर त्यसैले हामीले एक्सपोर्ट गर्न मिल्दैन आएसम्म यो कुन यो भइसकेकोलाई हजुर माइक्रोसफ्टको त मिल्दैन त्यसो गर्न बुझ्नु भएन सर माइक्रोसफ्टको त डिपेन्डेन्सी हुन्छ तपाईँको त्यो उसको जुन मेन फाइल हुन्छ त्यो बुट सेक्टरहरू छ त्यो बिग्रिनु हुँदैन बुझ्नु भयो नि ए हो यो त चाहिँ अब अर्को एउटा सानो हामी कुरा गर्छौँ वास्तवमा अर्को सानो कुरालाई तपाईँको अर्को एउटा सानो कुरा छ त्यसलाई न्याप भन्छ र वास्तवमा फुल फर्म हुन्छ यसको नेटवर्क तपाईँको एक्सेस प्रोटेक्सन हुन्छ वास्तवमा हैन यसको काम चाहिँ के भने यसको काम मान्नु यो एलएम डिएससी सर्भरसँग काम गर्छ स्टेपले यसको काम चाहिँ के भने मान्नु मेरो डिएससी सर्भर मेरो डिएससी सर्भर यहाँ छ डिएससी सर्भर यहाँ छ मान्नु डिएससी सर्भर यो भयो एडिडिएस पनि मेरो यही भयो मान्नु फर इक्जाम्पल लागि हैन अनि तपाईँको स्विचमा मेरो कनेक्टेड छ मेरो सर्भरको अनि यो अर्को तपाईँको एउटा सर्भर भयो यो मेरो फाइल सर्भर होला फाइल सर्भर भयो मेरो फाइल सर्भर भयो हैन अनि मेरो कम्प्युटरहरु यहाँ लागिरहेको छ हैन कम्प्युटर लागिरहेको छ यहाँ यसरी अब यो कम्प्युटरहरु मा ह्याक हुन्छ क्र्याक हुन्छ विभिन्न समस्याहरू हुन सक्छ कम्प्युटरमा त्यो भएर यो कम्प्युटरको लागि यो कम्प्युटरको हेल्थ चाहिँ वास्तवमा हेल्थ तपाईको हेल्थ बेसमा मात्रै यसलाई नेटवर्कमा प्रोटेक्ट एक्सेस दिन नेटवर्कमा प्रवेश दिलाउन र नेटवर्कमा बुझ्नु पनि मान्नु यो सबै कम्प्युटरको पोलिसीमा के बनाउँछ भने तपाईको न्यापमा बसेर न्याप सर्भरमा बसेर के पोलिसी बनाउँछ न्यापमा बसेर म सबै कम्प्युटरमा फायरवल इनेबल भएकै हुनुपर्छ मान्नु फायरवल अन भएकै हुनुपर्छ सबै कम्प्युटरसँग विन्डोज अपडेट हुनैपर्छ र विन्डोज अपडेट मस्ट बी अन भएकै हुनुपर्छ र मस्ट बी अन भएकै हुनुपर्छ मस्ट बी यो दुईटा अन छ अनि नम्बर 3 मा एन्टिभाइरस हुनैपर्छ ल यदि तीनटा कुरा अन छ भने वास्तवमा मात्रै यो कम्प्युटरलाई म तपाईको आईपी एड्रेस दिने र यो कम्प्युटरहरु तपाईहरुलाई डीएससी बाट आईपी एड्रेस दिने अनि मात्रै यो अरु सर्भरमा जान सक्छ नत्र भने यो मेरो कम्प्युटरमा प्रवेश गर्न पाउँदैन ल बुझ्नु भयो नि स्ट्याटिक आईपी दिए पनि पाउँदैन सर स्ट्याटिकले त पाउँछ तर नर्मली क्लाइन्टलाई स्ट्याटिक आईपीएस दिने उयो हुँदैन नि त परमिसन हुँदैन नि त सर हजुर हजुर स्ट्याटिक आईपीएस दिने परमिसन हुँदैन नि त क्लाइन्टलाई बुझ्नु भयो मेरो कुरा ओ हजुर हजुर क्लाइन्टलाई सर्भरले जे दे त्योबाट लिने हुन्छ त त्यो प्रिभिलेजै मिल्दैन नि त स्ट्याटिक आईपीएस दिएर आयो भने त लिन्छ वास्तवमा किनभने यो डीएससी बाट गर्ने कुरा हो बुझ्नु भयो ए डीएससी भित्र हो हैन नेटवर्क तपाईको एडमिसन अथवा एक्सेस प्रोटेक्सन भन्छ न्याप भन्छ र बुझ्नु भयो सर हजुर बुझे सर अनि तपाईको यो स्ट्याटिक आईपीलाई रोक्ने तरिका पनि छ त्यो अलिक माथि हामी पढाइ हुन्छ र फायरवलमा मास्टरीमा पढाइ हुन्छ र त्यो कुराहरु यहाँ हेर्नुस् स्ट्याटिक आईपीलाई रोक्ने तरिका पनि छ यहाँ हेर्नुस् त्यसलाई चाहिँ म्याकबाट रोक्नु पर्ने हुन्छ र मोटामोटी भनिहाल्छु म यहाँ हेर्नुस् सबैले अब यो भयो मेरो सिस्टम भयो खासमा यो सिस्टम भनेको कम्पनीजमा आजभोलि BYOND कन्सेप्टमा हुन्छ र ब्रिङ युअर वान डिभाइसेस त बुझ्नु भयो नि BYOD ल ब्रिङ युअर वान डिभाइसेसको कन्सेप्ट त्यो भनेको कस्तो भने आजभोलि एमएनसीहरु कम्पनीले के गर्न थालेको छ भने जब दिने हामी सुनिल सरलाई जब्स दिने तर सुनिल सरले ल्यापटप चाहिँ आफ्नै ल्यापटप ल्याएर आउनु पर्यो कम्पनीमा के ल्याउनु पर्यो रे ए आफ्नै पर्सनल हुनु पर्यो त्यो पर्सनल ल्यापटप चाहिँ घरमा उहाँले जोड्नुहुन्छ के जोड्नुहुन्छ बुझ्नु त्यो भएर जब सुनिल सरको ल्यापटप मेरो नेटवर्कमा आउँछ नि आउने बित्तिकै त्यो न्याप सर्भरले सबै चेक गर्छ सुनिल सरको ल्यापटपलाई त्यो फायरवल आउँछ छैन विन्डोज अपडेट गरेको छ छैन एन्टी भाइरस छ छैन चेक गर्छ र छ भने मात्रै उलाई नेटवर्कमा आएर आउन दिन्छ छैन भने दिँदैन किनभने त्यसो गर्दा त यो कम्प्युटर भाइरस हुन सक्छ यो कम्प्युटर हरेक कुरा हुन सक्छ यसमा प्याचिङ नभएको हुन सक्छ विन्डोज अपडेट नभएर यसमा तपाईको यो भल्नरेबिलिटिज हुन सक्छ यसमा त्यो कारणदेखि यो गरेको हुनुपर्छ बुझ्नुभयो बाबुराम सर हजुर सर बुझे हो यसलाई न्याप भन्छ नेटवर्क एक्सेस प्रोटेक्सन भन्छ कसरी गर्ने ल यो डीएचसीपी सँग कसरी इन्टिग्रेट गर्ने यसलाई अब यो हुँदै नै गर्छ त्यो भइ नै हाल्छ र त्यो समस्या कुरा भएन के हाम्रो यो भाषा भाषामा त्यो हाम्रो बुट इमेज चेन्ज भयो क्या हो यहाँ हेरौँ ल न्यापमा कसरी गर्ने सबै सरले यहाँ हेरौँ हैन न्यापमा गर्नु लागि यसो गर्छु यहाँनिर एड रोल एन्ड फिचरमा गएर पहिला डीएचसीपी हुनुपर्छ यसको लागि नेक्स्ट पार्छु अनि यहाँ तपाईको नेटवर्क पोलिसी एन्ड एक्सेस सर्भिसेस भन्ने छ र यसमा क्लिक पार्दिनुस् यहाँनिर एड फिचरमा क्लिक पार्दिनुस् नेक्स्ट पार्दिनुस् यसलाई इन्स्टल गरिदिनुस् यसलाई बुझ्दिनुहुन्छ सरहरु हजुर सर सर त्यो मेरो एउटा कुरा सोध्नु पर्यो भनेको सर हजुर जस्तै हामीले त्यो डीएचसीपी सर्भर अन गरिसकेपछि त्यो अरु क्लाइन्टले त
आफै लिने भयो अँ, त्यसलाई हामीले डोमेनमा जोइन गर्न मिल्छ कि मिल्दैन त्यो आइपी डिएचसिपी मिल्छ त्यो आइपीबाट मिल्छ म गरिदिन्छु ल यहाँ हेर्नुहोस् त्यो किन मिल्दैन आइपी हो त आइपी हो त अटोमेटिक आइपी बुझ्नु भएन त्यही त यहाँ हेर्नुहोस् म विन्डोज 7 लाई खोल्छु ल सरल यहाँ विन्डोज 7 लाई खोल्छु म अनि यसलाई म अन गर्छु यसलाई डोमेन दिन्छु ल पहिला यसलाई डिसीबाट आइपीएस दिन्छु म अनि त्यही आइपीले खोल्छु ल तर एउटा कन्डिसन यो एप्लाई हुन्छ है डिएचसिपी सर्भरमा तपाईँको डिएनएस को आइपीएस चाहिँ हालेको हुनुपर्छ ल बुझ्नुभयो मेरो कुरा हजुर डिएनएस नभइकन चल्दैन डिएनएस को हालेको छैन आइपीएस मात्रै बाँड्नु पाइन्छ नि त डिएनएस बिना डिएचसिपीमा सेटिङ त्यस्तो भएर मिल्छ ल हजुर भनेपछि हाम्रो ज्ञान सरले बुझ्नु थाल्नु भएछ वास्तव यही कुरा मैले सोधेको थिएँ ल मेरो मतलब किशोर अवस्था मेरो आफ्नो म्यामलाई सोधेको थिएँ ल म्याम सरलाई सोधेको थिएँ ल मैले बुझ्नु मेरो गुरुजीलाई ज्ञान सर बुझ्नु थाल्नु भयो ज्ञान सरको डर लाग्दो मैले स्कोप देखेँ अब चाहिँ यहाँ मेरो कनेक्टेड छ ल यहाँ तर एउटा कुरा स्योर हुनुपर्छ डिएनएस सर्भर आएको हुँदैन किनभने हामी स्ट्याटिक पनि त डिएनएस सर्भर हाल्छौँ ज्ञान सर थाहा छ तपाईँलाई हेलो सरहरू सुत्नुभयो क्या हो हजुर राइट क्लिक गर्छु यहाँ प्रोपर्टिजमा दिन्छु यहाँनिर म चेन्ज सेटिङ गर्छु चेन्ज गर्छु यहाँ जोइन गरिदिइहाल्छु ज्ञान सरले भनेको कुरा नेटवर्क वर्ल्ड inc.com अब एडमिनिस्ट्रेटर पासवर्ड दिन्छ र डोमेनको यो ज्ञान सर जोइन भयो हेलो ज्ञान सर हजुर भयो सर भयो तपाईँ क्वेसनको सल्भ भयो एकैपल्टमा भयो सर यहाँ हेर्नुहोस् त सरहरूले अब न्याप पढाउनु गर्नुको लागि अब म यहाँ न्यापमा आउँछु सरहरू हो कहाँ छ नेटवर्क पोलिसी भने यहाँ आउँछु म त्यो न्याप गर्ने त म यसो गर्छु है न्याप गर्छु कहाँ छ न्याप मेरो थोरै माथि तल यो तल यहाँ आउने ल यो रेडियस सर्भर पनि हो ल वास्तवमा यही हो रेडियस सर्भर पनि ल यहाँ हेर्नुहोस् त यो विन्डोज 7 जोइन भयो यहाँनिर म यहाँ खोल्छु विन्डोज सर्भरलाई यहाँ एडमिनिस्ट्रेटरलाई खोल्छ अरे खोलिदियो यहाँ आइपीएसमा चेक गर्छु डिएससीबाट दिएको छ आइपीएस अटोमेटिक दिएको छ यहाँ हेर्छु म आइपीएस यहाँ छ होला दिइरहेछ 51 म सर्भर खोल्छु वास्तवमा विन्डोज सर्भर 2012 आटो यो भयो मेरो यो यसैलाई खोल्छु यसलाई पनि जोइन गरिदिन्छु म यसलाई जोइन गरिदिन्छु अथवा 19 लाई गर्दा पनि हुन्छ सर्भर 2019 लाई गर्दा पनि हुन्छ सर्भर 2019 को 5 लाई गरिदिन्छु म यसलाई जोइन गरिदिन्छु ल म वास्तवमा यो मेरो सर्भर हो यसलाई यो फाइल सर्भर हो यो क्लाइन्ट कम्प्युटरलाई यहाँ युजर बस्छ युजर यो फाइल सर्भरमा जाँदाखेरि जानु दिनु भएन ल वास्तवमा यदि यो कम्प्युटरसँग फायरवल अन छैन भनेर न्यापले जानु दिनु भएन ल यसलाई पनि जोइन गरेर पहिला हेर्छु म पहिला यसलाई जोइन गर्छु म सेन्ड कन्ट्रोल डिलिट तर सर्भरको आइपीएस चाहिँ कहिले पनि डिएससीबाट नराख्नु ज्ञान छ राखिहाल्यो भने त रिजर्भेसन गर्नु सर्भरको आइपीएस त स्ट्याटिक हुनुपर्छ नि त ज्ञान छ त्यो चेन्ज हुँदैन त्यो आइपी डिएससीमा त चेन्ज भइरहेको छ नि त ज्ञान छ बुझ्नुभयो यहाँ चाहिँ आइपीएस स्ट्याटिक हातेर दिन्छु र म यसको 12.1 छ यसको 12.2 दिन्छु म मान्नु यहाँ one 192.12.2 तल डिएनएस दिन्छु 192.168.12.1 दिन्छु ल ओके गरे यो सेकेन्ड सर्भर हो मेरो यसलाई क्लोज गरिदिन्छु यसलाई पनि जोइन गरिदिन्छु यहाँ राइट क्लिक गरे राइट क्लिक प्रोपर्टिज अनि त्यसपछि यहाँ चेन्ज सेटिङ अनि जोइन गरिदिन्छु यहाँनिर डोमेनको नाम नेटवर्क वर्ल्ड inc.com ल पासवर्ड एडमिनिस्ट्रेटर दिन्छु म अनि पासवर्ड दिन्छु म यो पनि जोइन हुन्छ ल मेरो अलिक इनकरेक्ट भएर पासवर्ड फास्ट टाइप गर्दाखेरि चाहिँ मेरो हात चाहिँ अर्कै बटन थिच्छ कोही बात नहीं फेरि रिट्राई गरौँ
जोइन भयो हजुर भयो यो आइसक्यो यहाँ हेर्दा हुन्छ तपाईहरुले एक्टिभ डाइरेक्टरीमा टुल्स एक्टिभ डाइरेक्टरी जोइन कम्प्युटर्स computer name server 4 server 5 आइसक्यो ल माथि अब यो तपाईको सर्भर मेरो बन्यो यो फाइल सर्भर छ मानिसमा मैले फाइल फोल्डर राखेको रहेछु मान्नु यसलाई म खोल्छु एडमिनिस्ट्रेटरबाट खोल्छु यसलाई पनि ताकि मैले फाइल फोल्डर शेयरिङ गरिदिन्छु विन्डोज 7 को लागि यो क्लाइन्टको लागि खोल्यो बाबुराम सर हजुर सर यो डेमोन्स्ट्रेसनलाई तपाईलाई तीनटा मसिन चाहिन्छ एउटा डोमेन भयो एउटा तपाईको डोमेनको मेम्बर भयो जसमा फाइल फोल्डर राखेको छु मैले अर्को क्लाइन्ट भयो ल तीनटा अनिवार्य चाहिन्छ र गर्न लागि यहाँ भित्र प्रवेश गरे मैले प्रवेश गर्ने बित्तिकै फोल्डर बनाउँछु एउटा फोल्डरको नाम कुछ भी दिन्छु म यहाँनेरि डाटा 1 भने फर एक्जाम्पल लागि राइट क्लिक गर्छु प्रोपर्टिजमा दिन्छु शेयरिङ गर्छु एडभान्स शेयरिङ गरिदिन्छु शेयर डिस्प्ले गरेर जस्ट डिफल्ट पर्मिसन दिन्छु पर्मिसन गरेर फुल कन्ट्रोल गर्छु एप्लाई गर्छु ओके गर्छु एप्लाई ओके गर्छु यसभित्र डाटा राख्दिन्छु एउटा फाइल राख्छु एउटा मान्नु एक्जाम्पल लागि सिक्रेट हैन युजर डाटा राख्छु म युजर डेटा फर एक्जाम्पल लागि यहाँ राख्ने मेरो क्रेडिट कार्ड नम्बर हैन मान्नु हैन अमित अनि सुमित ल यसो राख्दिन्छु सेभ गर्दै मान्नु फर एक्जाम्पल लागि यो तपाईको यो भयो फाइल यहाँ एक्सेस गर्छु र यसलाई एक्सेस गर्न दिन्छ दिदैन राइट क्लिक गर्छु //192.168.12.2 डाटा भन्ने आयो यहाँ चलाउन पाइरहेछ ल अहिले इभन मैले यो कम्प्युटरको फायरवल मैले अफ गरे पनि विन्डोज फायरवल गए यसलाई म अफ गरिदिन्छु र टर्न अफ गरिदिन्छु अफ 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 गरे पनि केही फरक पर्दैन म चलाउन पाउँछु र अफ भइरहेछ चलाउन पाइराख्छु यसमा हेरिराख्नु पाउँछु के समस्या छैन तर यसो गर्दाखेरि डेन्जर हुन्छ ल मलाई विन्डोज अपडेट पनि म अफ गरिदिन्छु र केही फरक पर्दैन ल वास्तवमा किनभने हाम्रो न्याप हाम्रो लागु भएको छ ल अहिले विन्डोज अपडेटमा जान्छु म चेन्ज सेटिङ गर्छु म यसलाई पर्मानेन्टली तपाईको नेभर चेक कहिले अपडेट नहुनु यो गर्दा के भयो भन्दा अफ भयो मेरो केही फरक पर्दैन म चलिराख्नु पाउँछु चलिरहेको छ मेरो काम भइरहेको छ मेरो केही फरक पर्दैन ल बुझ्नु पनि अहिले किन न्याप छैन ल मसँग फेरि जान्छु म यहाँ केही फरक पर्दैन ल आइरहेको छ ल बुझ्नुभयो सर हजुर सर तर न्याप कन्फिगर गर्छु ल म के भन्छ न्याप कन्फिगर गरेपछि ल कन्फिगर गर्ने न्यापलाई अब न्यापलाई कन्फिगर गरेर न्याप लोड गरिसकेछ मैले यहाँ न्यापमा गएर तपाईको राइट क्लिक गरेर रजिस्टर इनएक्टिभ सर्भर इनएक्टिभ गरिदिने पहिला म ओके गरिदिने ल यसलाई रजिस्टर गरेपछि कन्फिगर न्यापमा क्लिक पार्छु अनि डिएचसीपी को लागि बनाएको न्यापमा ल यसको नाम राख्दिन्छु ल जे राख्दा पनि हुन्छ म एमसीएससी न्याप राख्छु ल मान्ने के जे नाम राख्दा हुन्छ एबीसीडी कुत्ता बिल्ली काठमाडौँ दमक धरान तपाईको यता विराटनगर अमेरिका जे राख्दा हुन्छ नाम यो नाम त हो नेक्स्ट गर्छु म रेडियस क्लाइन्ट भनेको को छ हाम्रो क्लाइन्ट भनेको म आफै हो ल मेरो आफ्नै राख्दिन सर्भरको नाम राख्छु म एसआरबी यसको कति 12 होला सायद आइपी यसको नाम हेर्छु ल म मेरो खुद लोकल सर्भरको नाम राख्दिन त्यहाँ 12 नै हो एसआरबी 12 अनि आइपी यति नै 192.168.12.1 अनि यसलाई भेरिफाई गर्छु अनि रिजल्भ गरिदिन्छु ओके गर्छु ल ओके गर्छु ल मेरो रेडियस क्लाइन्ट भनेको न्याप क्लाइन्ट भनेको आफ्नै सर्भर भयो नेक्स्ट गर्दैछु त्यसमा इन्ट्री गर्नु छ डिएचसीपी स्कोप भनेको कुन स्कोपलाई गर्ने भनेको अल स्कोपलाई गर्नु नेक्स्ट गरिदिनु त्यो छोडिदिनुहोस् मेसिन ग्रुप सबै मेसिनलाई नेक्स्ट गरिदिनुहोस् अनि रेमिडिएसन्स ग्रुप भन्ने छ ल मान्नु परपट्टि तपाईको यदि फायरवलहरु अफ छ भने त्यसलाई अटोमेटिक अन गर्ने एउटा सर्भर बनाउँ ल त्यो बनाउँदा हुन्छ नबनाउँदा हुन्छ तपाईले बनाउँदाखेरि राम्रो ल न्यू ग्रुप गर्छु अनि रेमिडिएसन सर्भर ग्रुप गरेमा त्यसको नाम दिए एड गर्छु अनि रेमिडिएसन सर्भर तपाईको ग्रुप 1 गर्छु र सर्भरको नाम जे नाम हुन्छ तपाईले त्यहाँ चिन्ने नाम 192.168. हैन तपाईको 12.1 गर्छु यसलाई त रिजल्भमा दिन्छु म यो खुद सर्भर रेमिडिएसन सर्भर कस्तो भने इलाज गर्ने का पर यदि छैन भने क्लाइन्ट छैन भने यताबाट सल्भ गरिदिनु ल अटोमेटिक वास्तव फायरवल अफ गरेर त्यतैबाट अन गरिदिने बुझ्नुभयो बाबुराम सर ए हजुर हजुर बुझ्छु सर बुझ्नुभयो यहाँ त्यो हो ल नेक्स्ट अनि तपाईको रेमिडिएसन भनेको इनेबल अटो रेमिडिएसन अफ क्लाइन्ट कम्प्युटर ल यदि तपाईको त्यो क्लाइन्ट कम्प्युटर हामीसँग तपाई हाम्रो सेक्युरिटीको रिक्वायरमेन्टमा मिल्दैन भने बुझ्नुभयो नि
हजुर नेक्स्ट गरिदिने अनि फाइनल यो रिभ्यू हो यसलाई फिनिश गरिदिनुहोस् बुझ्नुभयो नि भयो हजुर बनियो र पोलिसी बनिसक्यो पोलिसी बन्यो नेटवर्क पोलिसिसमा आएर एमसीसी नेप क्लाइन्ट एमसीसी नन कम्प्लाइन्ट भनेपछि जुन तपाईँ क्लाइन्ट कम्प्युटर हो जुन क्लाइन्ट कम्प्युटर चाहिँ हाम्रो पोलिसीमा नमिल्ने ल नन कम्प्लाइन्टको मिल्ने ल बुझ्नुभयो नि हेल्थ पोलिसिसहरू यहाँ छ होइन अनि यो तपाईँको पोलिसिस यहाँ छ ल रेडियसको यो भयो र डिएससीमा यो भएपछि अब हामी ग्रुप पोलिसीमा गएर काम गर्नुपर्छ ल ग्रुप पोलिसीमा जानुहोस् ग्रुप पोलिसीमा यहाँ पुगेपछि त्यहाँ क्लिक पार्नुहोस् भित्र डोमेन पोलिसीमा जानुहोस् यहाँनिर डिफल्ट डोमेन पोलिसीमा क्लिक पारेपछि राइट क्लिक गर्नुहोस् डिफल्ट डोमेन एडिट मारिदिनुहोस् ल यसलाई एडिट मारेपछि कम्प्युटर कन्फिगरेसन युजर कन्फिगरेसन कम्प्युटर कन्फिगरेसनतिर गएर तपाईँ पोलिसिसभित्र गएर तपाईँ विन्डोज सेटिङभित्र तपाईँ पसेर सेक्युरिटी सेटिङमा पसेर न्याप भन्ने फोल्डर छ र न्याप भन्ने खोज्नुपर्छ नेटवर्क एक्सप्लोइटेसन फोल्डर यहाँनिर छ त्यहाँभित्र तपाईँको पसिसकेपछि नेप क्लाइन्ट कन्फिगरेसनमा पस्नुपर्छ यहाँनिर यहाँ पसेपछि तपाईँको युजर इन्फोर्समेन्ट क्लाइन्टमा बस्नुपर्छ यहाँनिर छ डिएससिपी क्वारेन्टाइन इन्फोर्समेन्ट क्लाइन्ट छ र यदि क्लाइन्टमा के समस्या त्यो क्वारेन्टाइनमा जस्ट भनेर यसलाई इनेबल गरिदिनु ल यसलाई यहाँनिर इनेबल दिस इन्फोर्समेन्ट क्लाइन्ट भनेर ल बुझ्नुभयो नम्बर 1 यो गर्ने नम्बर 2 काम यो इनेबल गरेपछि अर्को नम्बर 2 काम के गर्ने नै सर्भिसेसमा गएर सिस्टम सर्भिसेसमा गएर एउटा न्याप भन्ने खोज्ने र एनएपी न्याप भन्ने न्याप एक्सेस यहाँ नेटवर्क प्रोटेक्सन यो सर्भिसेस अफ हुन्छ ल सर्भरमा यसलाई अन गरिदिनुहोस् ल यसलाई अटोमेटिक गरिदिनुहोस् अन गरिदिनुहोस् ल यसलाई यो सर्भर पनि अन हुनुपर्छ मस्ट बी अन भयो र यो पनि अन भयो तपाईँको त्यो क्वारेन्टाइनमा पनि बस्छु अब अर्को भनेको यसलाई मिनिमाइज गर्छु नि एडमिन टेम्प्लेटमा गएर विन्डोज कम्पोनेन्टमा गएर होइन सेक्युरिटी सेटिङ छ ल विन्डोज सेक्युरिटी सेन्टर छ कहाँ छ त्यो विन्डोज सेक्युरिटी सेन्टर कहाँ छ नि यहाँ छ यो होइन सेक्युरिटी सेन्टर कहाँ छ विन्डोज कम्पोनेन्ट सेक्युरिटी सेन्टर कहाँ छ यहाँ एसपा उठेको सेक्युरिटी सेन्टर यहाँ छ ल भन्नु यहाँ गएर यसलाई पनि अन गरिदिनुहोस् त वास्तवमा यो पनि न्यापकै होला इनेबल गरिदिनुहोस् यसलाई पछि मैले 3टा काम गरेँ पहिला सेक्युरिटी सेन्टर अन गरेँ एडमिनिस्ट्रेटिभ टेम्प्लेटमा गएर ल यहाँ एडमिनिस्ट्रेटिभ विन्डोज कम्पोनेन्टको होइन एडमिनिस्ट्रेटिभ टेम्प्लेटको विन्डोज कम्पोनेन्टमा गएर सेक्युरिटी सेन्टर अन गरेँ विन्डोज सेटिङमा गएर तपाईँको सेक्युरिटी सेटिङमा गएर तपाईँको सिस्टम सर्भिसेसमा गएर तपाईँको त्यो न्याप अन गरेँ अनि तपाईँको न्यापमा गएर तपाईँको न्यापमा इन्फोर्समेन्ट क्लाइन्ट भयो यसलाई क्वारेन्टाइन गरिदिएर ल वास्तवमा यदि कोही त्यस्तो खालको हेल्दी छैन भने बुझ्नुभयो नि हजुर यसलाई क्लोज गरिदिने अझ यसलाई यो ग्रुप पोलिसीलाई क्लोज ग्रुप पोलिसी काम सक्यो अब यसलाई डिएससीमा इन्ट्री गर्दा डिएससीपी कहाँ छ डिएससीमा जाने डिएससीमा गएर तपाईँको सबै स्कोपमा हाल्ने ल यो तपाईँको यो काम यसलाई अलिक ठुलो पाउँछ यहाँ अनि यहाँ आइपी4 जाने राइट क्लिक गरिदिने प्रोपर्टिज गरिदिने न्याप भन्ने यहाँ आउँछ नेटवर्क एक्सेस प्रोटेक्सन यहाँ आउँछ क्लिक पारिदिनुहोस् अनि तपाईँको यहाँनिर गर्नुहोस् तपाईँले रेस्ट्रिक्ट एक्सेस ल यदि कोही तपाईँको हामीसँग अब एनपिएस छैन यानि कि तपाईँको हामीसँग यो न्याप छैन न्याप अफलाइन भयो न्याप बिग्रो सर्भर बिग्रियो भने क्लाइन्टहरूलाई एक्सेस के होस् रेस्ट्रिक्ट होस् यदि डिएससी सर्भर तपाईँको होइन तपाईँकोबाट आइपिएस दिएको छ न्याप छैन भने रेस्ट्रिक्ट होस् त तपाईँको इनेबल तपाईँको अल स्कोपलाई इनेबल गरेँ यस गरेँ अनि एप्लाई गरेँ ओके हो तपाईँले चाहनुहुन्छ भने आफ्नो स्कोपलाई पनि गर्न सक्नुहुन्छ अब म ग्रुप पोलिसीमा गएर जिपी अपडेट /पोस्ट भन्छ पोलिसी हालिदिन्छ यहाँनिर अब यहाँनिर तपाईँको यसलाई तपाईँको रिस्टार्ट गरिदिन्छ अच्छा अभ्यासको लागि यसलाई ग्रुप पोलिसी अपडेट भइसक्छ पहिला राइट क्लिक अनि तपाईँको अल ट्याक्स रिस्टार्ट मान्छ के भयो तपाईँको पोलिसीलाई तपाईँको यो डिएससीपीलाई डिएससीपी रिस्टार्ट भयो ग्रुप पोलिसी मेरो अपडेट भयो तपाईँको अब क्लाइन्टमा जान्छु एकचोटि डिएससीपी अन भइसक्यो क्लाइन्टमा जान्छु यहाँ क्लाइन्टमा गइसकेपछि क्लाइन्ट यहाँ विन्डोज 7 क्लाइन्ट यहाँनिर छ ल यहाँ गइसकेपछि यहाँ म चेक गर्छु ल यहाँनिर म फायरवल अफ गरिदिन्छु म के हुँदछ ल ए अब कस्तो खालको हेल्थ राख्ने त हेल्थ राख्ने त हाम्रो कुरा भएन त हेल्थ राख्छु ल म हेल्थ यहाँ हुन्छ ल तपाईँको एकाउन्टिङमा यहाँ भित्र बसेर हेल्थ भन्ने हुन्छ ल तपाईँको हेल्थ रजिस्ट्रेसन हेल्थ रजिस्ट्रेसन कस्तो राख्ने यहाँ जाने ल हेल्थ यहाँ नेटवर्क एक्सेस प्रोटेक्सनको भित्र सिस्टम हेल्थ भ्यालिडेसनको भित्र हेल्थ यहाँ जाने ल हेल्थ कस्तो होस् भनेको मेरो विन्डोज 8, 7 र विन्डोज भिस्टाको लागि चाहिँ यो फायरवल पनि इनेबल भएको हुनुहोस् एन्टिभाइरस पनि इनेबल भएको हुनुपर्छ सबै यो इनेबल भएको हुनुपर्छ भनेर राखेर यतिकै राखेर छोड्दैन बाइ डिफल्टै छोड्यो भने बाइले फरक ओके गर्थे हैन अब म विन्डोज 7 मा जान्छु र एकचोटि पोलिसी अपडेट गर्छु ल तपाईले नगर्दा पनि हुन्छ अटोमेटिक पनि हुन्छ र यदि रिस्टार्ट गर्नुभयो भने जिपी अपडेट /force गरिदिन्छु म त्यो सबै छैन हामीसँग यो विन्डोज 7 एन्टिभाइरस छ नि छैन वास्तवमा विन्डोज 7 मा हामीले अटोमेटिक अपडेट
अर्निङ गरेको छैन वास्तवमा त्यो फायरवल पनि अफ गरेको छ त्यो भएर अब अहिले पाउँदैन ल तपाईको बुझ्नुभयो नि काम गर्न पाउँदैन यसले स्टेटसमा गएर हेर्छु वास्तवमा यहाँ कतिवटा 255 देखायो भन्नु त ए हजुर हजुर चारवटा देखाएको त जानु पाउँदैन ल अब अहिलेको त सर्भर 2 मा जानु पाउँदैन ल यहाँ हेर्नु 12.2 मा जानु पाउँदैन नि पायो त पाएन नि भएन नेटवर्कै कहाँको कुन हो नेटवर्क पनि आफूलाई केन्द्रित गर्दै ल आफूमै मतलब लुप ब्याक जस्तो गर्दै बुझ्नुभयो नि हजुर हजुर पाएन ल मतलब बुझ्नुभयो मतलब ज्ञान सर सर यसले इन्टरनेट नै एक्सेस गर्न पाउँदैन यसले केही एक्सेस गर्नु पाउँदैन सर्भर एक्सेस गर्नु पाउँछ है भाइ सर्भर एक्सेस गर्नु मतलब सर्भर चाहिँ ल मतलब सर्भरको आफ्नो सर्भर पर प्यारेन्ट चाहिँ पाउँछ ल प्यारेन्ट 12.1 त्यो चाहिँ पाउँछ ल पायो ल पर अरु सर्भर चाहिँ पाउँदैन बुझ्नुभयो नि हजुर हजुर बुझ्नुभयो हजुर गजबकै रहेछ सर यो अब यहाँ तपाईले हेर्दा हुन्छ यसमा मेसेज पनि आउँछ यहाँदेखि पर सर्भरबाट नि हाम्रो मेसेज पनि आउँछ ल नेटवर्क एक्सेस पर्सेन्ट मेसेज आयो नि त यहाँ हजुर हजुर आयो के आउँछ भन्दाखेरि विन्डोज सेक्युरिटी हेल्थ एजेन्टले अनसक्सेसफुल गर्दै तपाईको DHCP को भ्यालिडेसन भन्छ र बुझ्नुभयो नि बुझ्नुभयो सिस्टम हेल्थ तपाईको कम्पनी इज नट इन्स्टल हुन्छ बुझ्नुभयो नि हजुर नेटवर्कमा पनि भन्छ नेटवर्क के भन्छ ल तर एउटा नेटवर्क एक्सेस माइट बी लिमिटेड यो कम्प्युटरलाई यो कम्प्युटरसँग सेक्युरिटी स्ट्यान्डर्ड मिल्दैन भनेर नेटवर्क एडमिनिस्ट्रेट गरेको अनुसार बुझ्नुभयो नि हजुर हजुर बुझ्नुभयो हजुर अब एउटा काम गर्छु ल म के काम गर्छु नि बाबुराम सर म तपाईको विन्डोज फायरवल त्यसले अन गर्दैछ ल अटोमेटिक के गर्दैछ त्यो रेमिडिएसनले हजुर फायरवल अन गर्दैछ तर एन्टिभाइरस छैन नि छ एन्टिभाइरस छैन छैन विन्डोज अपडेट पनि अन गर्दैन ल यस्तो हेर्छु ल विन्डोज अपडेट अन गर्दै गर्दैन त्यो भएको त उसले गरिदिन्छ र त्यहाँ हुनै नभएको त कहाँदेखि गर्छ उसले अपडेट पनि अन गर्दैछ अपडेट पनि अन गर्दैछ बुझ्नुभयो नि हजुर यसो गरिदिन्छ ल यहाँ सजिलो लागि यहाँ तपाईँलाई ल्याब टेस्टिङ गर्न लागि तपाईँको फायरवल मात्रै अन भएको होस् एन्टिभाइरसलाई चाहिएर यति मात्रै फायरवल मात्रै अन भएको छ नेटवर्कमा कनेक्ट होस् भनेर भन्छ अब त मिल्छ नि मिल्दैन मिल्न पर्छ अब मिल्छ नि अब त मिल्छ नि त अब मैले यस्तो हुन्छ र तपाईँको त्यो रेमिडिएसन मेरो अन छ कि वास्तवमा ट्राई अगेन गर्छु म मिल्छ ल रेमिडिएसन मेरो अन छ तर रेमिडिएसन अन छ भने यदि मैले फायरवल मेरो अफ गरेँ नि तपाईँलाई अटोमेटिक अन गरिदिन्छ बुझ्नुभयो नि हजुर हजुर त्यो रेमिडिएसन मेरो अन छ नि पर छैन त रेमिडिएसन अन हजुर छ रेमिडिएसन अन भनेको के भने पर सेटिङ हामीले भनेको छैन नि यताबाट गरिदिन्छ क्या सर्भरले गरिदिन्छ क्या बुझ्नुभयो नि हजुर कि बुझ्नुभयो मेरो कुरा बुझेँ सर बुझेँ रेमिडिएसन भन्छ त्यसलाई अब यहाँ काम गर्छु एउटा कमान्ड जान्छु म आइपी कन्फिग रिलिज रिन्यू गर्छु र आइपी एड्रेस रिन्यू गर्छु अब त मेरो रिक्वायरमेन्ट मिल्छ नि त मतलब सर बुझ्नुभयो त 25 आयो तीनटा हेर्नु चाहिँ हजुर हजुर भयो जोइन भयो किनभने विन्डोज अपडेट मात्रै हुँदाखेरि हुन्छ त विन्डो अपडेट त भइसकेको छ नि छैन विन्डो अपडेट के भन्छ फायरवल मात्रै अन हुँदाखेरि हुन्छ फायरवल त अन छैन छैन यसमा हजुर अन भयो अटोमेटिक म कार्ड इन्फर्मेसन हेर्छु ल एकचोटि ल देखियो देख्छु सर राम्रो पक्षको के भने नि यहाँ तपाईँले सबैले यदि मैले तपाईँको फायरवल अफ गरेको रहेछु वास्तवमा फायरवल अफ गरेको छु भने नि रेमिडिएसन पर अन छ छैन भन्नु त त्यसले त्यसरी अफ गरेको छैन अन गरिदिन्छ त्यसले अटोमेटिक रेमिडिएसनले ल एकछिन पर्खिनुहोस् ल आफै अन गरिदिन्छ यहाँ के रेमिडिएसन सिस्टम त अन गर्यो हजुर बुझ्नु भएन ल सरहरूले हो बुझ्छु सर बाबुराम सर बुझ्नु हुनु भएन बुझेँ सर ए मैले अफ गरेँ नि यहाँ अन गरिदिन्छ ल पर सर्भरले आफै अन गरिदिन्छ यहाँ अन गर्यो बाबुराम सर गरेँ कस्तो राम्रो छ सर्भिस छैन हो एकदमै एन्टिभाइरस सर आफै इन्स्टल गरिदिनु एन्टिभाइरसहरू हाल्नुपर्छ नि त्यो अवस्था मिल्छ र बुझ्नुभयो नि हजुर सर्भरमै लोड गर्ने डिस्ट्रिब्युट गर्न चाहिँ मिल्दैन होला है हजुर अटोमेटिकली